प्रसन्न ध्यान शिविर आज कति दिन भयो? योगीहरू ठिकै छ, दिनलाई भन्दा समाधिलाई नै ताकत धेरै दिनुभएको छ होला नि। नभए कति दिन भयो, अब कति दिन रह्यो त्यता त बग्नु भएको छैन हामी। आज कति, 38 दिन हो, 26 तारिक। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर, साथै स्यार उन्यानेका महागाण्डव स्यारहरूको उपनिषदलाई लिएर अहिले पठान देशना गर्दै आएको कहाँ पुगिरहेको छ? मग्ग पचयो। मग्ग भन्ने बाटो, मार्ग, र मार्ग भन्ने बित्तिकै राम्रो बाटो पनि छ, नराम्रो बाटो पनि छ। मग्ग सम्वेद कान धम्मानम तम समुत्थानान च रूपानम मग्ग पचये न पचयो। पालीमा थोरै मात्र छ। मग्गङ्गानी, अरे मार्गका अङ्गहरू, ती मार्गका अङ्गहरूसँग सम्पयुक्त धर्म, सम्पयुक्त भन्ने जान्नुहुन्छ नि? सँगसँगै उत्पत्ति भएर उपकार गर्ने धर्महरू, अनि साथै तम समुत्थानान्च रूपानम, समुत्थ रूप भन्ने जान्नुहुन्छ नि? कुन रूप हो? कतत्व रूप चाहिँ कुन रूप हो? यसलाई सम्झिनु होला, पछि पठानको पुस्तक यसको पल्टाउनु भयो भन्ने बित्तिकै बुझ्न सजिलो हुन्छ। र तम समुत्थानान्च रूपानम, तम त्यो अघि मार्ग अङ्गसँग सँगसँगै उत्पत्ति हुने चित्त चैतसिक धर्महरू र चित्तज रूपलाई मार्गले उपकार गरेको हुन्छ। अहिले सम्पूर्ण मार्ग, कति मार्ग भन्यो हिजो? 12 वटा। 12 वटामा मिथ्यापट्टिका कतिवटा? अच्छा, मिथ्यापट्टिका 4 वटा भन्नुहोस् त। अलि मिलेन होला नि, अझ एकताले भन्नुहोस् त। यिनी मिथ्यापट्टिका 4 वटा, सम्मापट्टिका 8 वटा, सम्मापट्टिका 8 वटा। र मिच्छा दिट्ठी, गल्ती लिएको, मिच्छा संकल्प गल्तीलाई विचार गरेको, गल्ती चिन्तन, मिच्छा वायम गल्ती कोसिस, मिच्छा समाधि गल्तीमा भइएको एकाग्रता। अहिले अब मिच्छा दिट्ठी भन्ने हिजो बक ब्रह्माजीको सुन्नुभयो। बक ब्रह्माजी ब्रह्मलोकमा भए तापनि मिथ्या दृष्टिले छोड्छ, मिथ्या दृष्टिले छोड्ने ठाउँ कहाँ हो? हिजो भाग्न पर्ने कुरा भने थिए नि, कहाँबाट भागेर जाने अरे? पुथुजन भूमि, आर्य भूमि भनेर भूमि दुई प्रकारको, र पुथुजन भूमिबाट भागेर कहाँ जाने हो? आर्य भूमिमा चाहिँ मिच्छा दिट्ठी छैन, छ त? अहिले आर्य भूमि होइन भनेदेखि ब्रह्मलोकै गए तापनि मिथ्या दृष्टि सँगसँगै गएको हुन्छ। अहिले रूप ब्रह्मलोकमा मिथ्या दृष्टि हुन्छ, अरूप ब्रह्मलोकमा पनि हुन्छ। अहिले रूप अरूप ब्रह्मलोकसम्म पनि मिथ्या दृष्टिले छोड्दैन भनेपछि देवलोकमा छोड्ला? देवलोकमा, मनुष्यलोकमा, अन्नमत्त संसारदेखि नै आइएको मिथ्या दृष्टि। र मिथ्या दृष्टिले गर्दाखेरि, गल्ती लिएकोले गर्दाखेरि, गल्ती लिएको छ चिन्तन पनि गल्ती नै हुन्छ, गल्ती चिन्तन भएर कोसिस गरे पनि गल्ती नै हुन्छ, त्यो कोसिसमा गएर एकाग्रता भए पनि गल्ती नै हुन्छ, अनि गल्ती मार्ग मात्रै आचरण गरेर हिँडिएको छ, गल्ती मात्रै भएको छ भने 4 अपाय,
चार अभाग को बाटो अहिले चार अभाग को बाटो में हिड़िएको भयो सब गलती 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 बड़े हिड़ा खेल कहाँ को बाटो हो चार अभाग को बाटो यदि कम सकत सम्मादृष्टि को बाटो बड़े हिड़ने हो राम्रो गरे राम्रो फल मिल्छ नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने कुरालाई पूर्ण रूप में विश्वास भएर त्यसलाई पूर्ण रूप में जानेर सही प्रकारले तपाई हामीले राम्रो काम गर्दै गयो दानशील राम्रो आचरणहरु गर्दै गयो राम्रो सम्मादृष्टिले गर्दा सम्मा संकल्प राम्रो कुशल पटिकै चिन्तन हुँदै गयो र कुशलमा एकाग्रता हुँदै गयो भने हो यो कुशलले कहाँ पुगा पुर्याउँछ काम हो सुगति लोक कहाँ पुर्याउँछ काम सुगति लोक एक मनुष्य लोक छ देव लोक यो काम सुगति लोक चाहिँ कम्म सकत सम्मादिठीले र कम्म सकत सम्मादिठीले काम सुगति लोकमा भव सम्पत्ति भोग सम्पत्ति यिनी दुईटा सम्पत्ति दिन्छ अनि त्यहाँबाट फेरि ज्ञान सम्मादिठी अहिले जो भित्रको विचार प्रीति सुख एकाग्रता अहिले यो मार्ग हो भने प्रथम ध्यान सिद्धि जो वितर्कला हटाएर जाने भने द्वितीय ध्यान सिद्धि यसरी यो ध्यान सिद्धि भयो भने ब्रह्मलोकको बाटो भनेर सही प्रकारले बुझेर सही प्रकारले आचरण गर्दैछ भने ऊ चाहिँ के सम्मादिठी हो ध्यान सम्मादिठी ध्यान सम्मादिठीले कहाँसम्म पुर्याउँछ रूप अरूप ब्रह्मलोक पुर्याउँछ ध्यान सम्मादिठीले र अहिले यो कम्म सकत सम्मादिठी ध्यान सम्मादिठी यिनी दुईटा सम्मादिठीले चाहिँ हो यो सम्पूर्ण मिथ्या दृष्टिलाई हटाउन सकेको हुँदैन सम्पूर्ण मिथ्या दृष्टिलाई चाहिँ हटाउन सकेको हुँदैन कम्म सकत सम्मादिठीले नियत दृष्टिलाई हटाउन सक्छ नियत मिथ्या दृष्टिलाई चाहिँ कम्म सकत सम्मादिठीले हटाउन सक्छ नियत मिथ्या दृष्टि भन्ने जान्नुहुन्छ नि नियत भनेको के हो कहाँ जान पक्को भएको चार अपाय जान पक्को भएको मिथ्या दृष्टि नियत मिथ्या दृष्टि नियत मिथ्या दृष्टि छ भने त त्यो व्यक्ति अब मृत्यु पश्चात कहाँ पुग्छ भनेर सोध्नै परेन कहाँ गयो होला भन्नै परेन सिधै चार अपाय गयो कसुर भरिमा पनि सबभन्दा ठूलो कसुर भनेर अस्ति औपो बिहारको देशनामा भयो सुन्नुभएको छ होइन सुन्ने छैन म नियत मिथ्या दृष्टि कसुर भरिमा चाहिँ यहाँभन्दा ठूलो कसुर अर्को छैन अरे नाहम भिक्खवे धम्म एक धम्म मे समनुपस्थामि हे भिक्षुहरू हो अरे अहम मैले कसुर भइएको धर्ममा चाहिँ अरे एक धम्म बि अरु एउटै धर्ममा हेर्ने भने मिथ्या दृष्टि मिथ्या दृष्टि हो अरे अन्य मिथ्या दृष्टिलाई छोडेर अर्को एक धर्म बि कुनै एउटै धर्म पनि अहम मैले नसम्झनु पर्छ हामी नाहम विक अन्य एक धर्म मे सम्झनु पर्छ हामी यम एव यदि दम विकवे मिथ्या दृष्टि मिथ्या दृष्टि विकवे परमानि महासावो जानी महासावज अरे वज भनेको कसुर महाकसुर सबभन्दा ठूलो कसुर चाहिँ मिथ्या दृष्टि मिथ्या दृष्टिलाई अन्यम छोडेर एक धम्म बि अरू एउटै धर्म पनि अहम मैले नसम्झनु पर्छ हामी देख्दिन अरे मिथ्या दृष्टिलाई छोडेर अरू एउटै धर्म पनि मैले देख्दिन अरे मिथ्या दृष्टिभन्दा ठूलो त्यति ठूलो कसुर छ अरे मिथ्या दृष्टि भिक्खवे परमानि महासावो जानी भिक्खवे हे भिक्षुहरू मिथ्या दृष्टि मिथ्या दृष्टि भन्ने कुरा महासावो जानी ठूलो कसुर भए मध्येमा पनि परमानि सबभन्दा ठूलो भएको सावोज कसुर हो अरे मिथ्या दृष्टिभन्दा ठूलो कसुर अर्को केही पनि छैन मिथ्या दृष्टिभन्दा ठूलो कसुर अर्को केही पनि छैन अरे हो त्यो मिथ्या दृष्टि चाहिँ कुन मिथ्या दृष्टिलाई भन्नुभयो भन्दाखेरि नियत मिथ्या दृष्टि अहेतुक दृष्टि अक्रिय दृष्टि नथिक दृष्टि अहिले यो कारणलाई कार्य कारण कार्य कुनैलाई पनि नमान्ने दृष्टि त्यो दृष्टि त अहिले योगीहरूमा छैन छ त योगीहरूमा छैन धेरैमा छैन धेरैमा कर्म र कर्मको फलमा विश्वास छ कि छैन
हो कर्मशगत समादृष्टि तो नियत मिथ्या दृष्टि हटाएको हुन्छ। तर नियत मिथ्या दृष्टि हटाए तपनि संपूर्ण 62 मिथ्या दृष्टि में नियतला मात्र हटाएको छ, अरु दृष्टि रहेका छन् कि छैनन्? अरु दृष्टि सक्का दृष्टि सत्त दृष्टि उच्छेद दृष्टि भन्ने कुरा यो कर्मशगत समादृष्टि ले सक्दैन। कर्मशगत समादृष्टि ले सक्दैन, नसकेकोले गर्दाखेरि हो यो दृष्टि ले देवलोकलाई चाहिँ रोक्दैन। सत्ता दृष्टि सत्त दृष्टि ले देवलोकलाई रोक्दैन। पुण्य गरेको छ भने पुण्य अनुसारले देवलोक जान सक्छ, ब्रह्मलोक पनि जान सक्छ। तर यो दृष्टि सँगसँगै गएको हुन्छ र देवलोकमा पनि मिथ्या दृष्टि देवता बनाइदिइरहेको हुन्छ। ब्रह्मलोक पुगेका ब्रह्मालाई पनि मिथ्या दृष्टि ब्रह्मा बनाइदिइरहेको हुन्छ मिथ्या दृष्टिले। हो यो मिथ्या दृष्टि भएकै कारणले फेरि दुर्गतिमा पनि जान पर्ने हुन्छ। उखितम पुण्य तेजेन काम रूप गतिम गताम भवगा तम्पि सम्पत्ता पुन आयन्ति दुर्गतिम। पुण्य तेजेन दानशील भावना पुण्यको तेजले गर्दा उखितम अरे माथि समान पनि जान्छ जस्तै काम रूप गतिम गता काम सुगति सातलोक रूप ब्रह्मलोक अरूप ब्रह्मलोक पनि जान्छ। भवग्गा अरूप ब्रह्मलोक सबभन्दा माथिल्लो भवग्गामा पुगे तापनि भवग्गा तम्पि सम्पत्ता पुन आयन्ति दुर्गतिम। माथिल्लो ब्रह्मलोकमा पुगे तापनि पुन फेरि दुर्गतिम दुर्गतिमा पनि आयन्ति आउँछ। किन भन्दा मिथ्या दृष्टि साथमा छ। के साथमा छ? मिथ्या दृष्टि साथमा छ भने देवलोकै जाम वा ब्रह्मलोक नै जाम। देवलोक ब्रह्मलोक जहीँ पुगे तापनि हो यो सत्कार दृष्टि सस्त दृष्टि साथैमा गएको हुन्छ। त्यसलाई चाहिँ कर्मशगत समादृष्टि जान समादृष्टिले हटाउन सक्दैन। सक्छ त? सिर्फ कर्मशगत समादृष्टिले काम सुगतिलोक सातलोक पुर्याउन सक्छ, जान समादृष्टिले ब्रह्मलोक पुर्याउन सक्छ। र हो यिनी सत्कार दृष्टि सत्स दृष्टि हटाउन नसकेकोले गर्दाखेरि तर देवलोक गए पनि फेरि गिर्नु पर्यो, ब्रह्मलोक गए पनि फेरि गिर्न पर्यो। र हो यो दृष्टि सँगसँगै भएकोले गर्दाखेरि त्यो व्यक्ति प्रथम निर्वाण पनि पुग्न सक्दैन। सक्छ त? सक्दैन। यिनी दुईटै कर्मशगत समादृष्टि जान समादृष्टि नै छैन भने त उसको बाटो त सधैँभरिको बाटो सधैँ छ। कताको हो? चार अपायको। चार अपाय जान बहुत सजिलो छ, त्यहाँबाट आउन चाहिँ जान चाहिँ सबभन्दा सजिलो कहाँ हो? आउन चाहिँ सबभन्दा दुःख कहाँबाट हो? अप्ठ्यारो, यति अप्ठ्यारो भइदिएको छ कि जान चाहिँ सजिलो तर गइसकेपछि फेरि वापिस आउन चाहिँ। यता देवलोक ब्रह्मलोक जान चाहिँ चार अपाय भन्दा अलिकति दुःख छ, अलिकति दुःख छ कि छैन? तर त्यहाँबाट आउन त सजिलै छ, आउन त। निर्वाण चाहिँ जान सबभन्दा दुःख छ, निर्वाण चाहिँ जान सबभन्दा, निर्वाण गइसकेपछि चाहिँ आउन पर्दैन, पर्छ त? तर जान सजिलो आउन दुःख चाहिँ चार अपाय। किन भन्दा यिनी कुशल केही त नगर्दिकन बस्दैदेखि अपाय त सजिलै पुगिन्छ। पुगिन्छ कि पुगिन्न? किन सजिलो भएको? गइरहेको बाटो भएर धेरै समय आफू बसेको ठाउँ हुँदाखेरि जान के हो? किन भन्दा तपाईँ हामीमा लोभ हुनको लागि कसैले बनाइदिइराख्नु पर्छ, लोभ हुनको लागि भइरहेकै छ, रिस भइरहेकै छ, मोह भइरहेकै छ, अभिमान। यिनी श्रद्धाशील यिनी कुशलहरू त आफूले कोसिस गरेरै खडा गर्नुपर्छ, अकुशल त भइरहेकै छ, सजिलो छ। सजिलो भएकोले गर्दा अकुशलबाट जाने बाटो पनि सजिलो छ, चार अपाय जानलाई सजिलो छ। र अब त्यो चार अपायबाट अब कहिले पनि नजाने गरी अब अहिले मनुष्य भएको मौकामा चार अपाय कहिले नजाने गरी कोसिस गर्छु भन्ने हो भने अब यो
कम सकर समाधि ध्यान समाधि तेतीमें नड़कन फिर अगड़ी बढ़ु पर्यो कि विपसना समाधि कहाँ पुग्न पर्यो विपसना समाधि नभईकन त यो मिथ्या दृष्टिलाई अलिकति पनि हटाउन सकिदैन सत्कार दृष्टिलाई हटाउन सकिदैन विपसना समाधि विपसना समाधि देवमुख संखार अनेक चाहदेछु विशोधिदेछु विपसना समाधि विपसना समाधि भन्नाले देवमुख संखारे देवमुख संखारे अहिले यो तीन लोकमा भइएका संस्कारहरूलाई अनिच्च दुःख अभावलाई देखेर सत्काय दृष्टि सत्काय दृष्टिलाई विशोधित छु हटाउँछ विपसना समाधिले केले हटाउँछ विपसना समाधि नभइकन त हटाउन सक्दैन अरूले हटाउन सक्दैन त्यस कारणले हो यो सत्काय दृष्टि सत्सत दृष्टि छ यदि भने सुगतिलाई रोक्दैन किन कुशल पुण्य गर्नलाई रोक्दैन कुशल पुण्य गर्नलाई रोक्दैन ऊ भवमा रमाउने हुन्छ सत्सत दृष्टि छ भने अहिले यहाँ आफूले गरेको पुण्यले अर्को जन्म आफैले नै गएर भोग्न पाइन्छ यहाँको कुशल पुण्य भोग्न पाइन्छ भनेर भवमा तानिन्छ भवमा रमाउँछ भव तणहाले सहित भएर काम गरिरहेको हुन्छ सत्सत दृष्टिले के दृष्टिले सत्सत दृष्टिले हो यिनी दृष्टि चाहिँ विपसना सम्मा दृष्टि नभइकन चाहिँ हटाउन सकिँदैन त्यही भएर अहिले अब जो मिथ्यापट्टिका मार्ग चावडा यिनी चावडालाई चाहिँ हटाउन विशेष जरुरत छ मिथ्या दृष्टि भयो मिथ्या विचार पनि मिथ्या दृष्टिकै आधारबाट हुन्छ एक भिक्षु जेतवन बिहारमा भगवान हुनुहुन्थ्यो धर्मदेशना हुँदैछ धर्मदेशना सुन्दैछन् ती भिक्षु चाहिँ अभिज्ञान सिद्धि भइसकेका ध्यान सिद्धि अभिज्ञान सिद्धि देवलोक ब्रह्मलोक जान सक्ने भिक्षु ती देवलोक ब्रह्मलोक जान सक्ने भिक्षु धर्म सुन्दा सुन्दै त्यतिखेर मनमा के विचार आयो भन्दाखेरि चार धातु सम्पूर्ण कहिले उत्पत्ति नहुने गरी सम्पूर्ण निबनी ठाउँ कहाँ छ मनमा त्यो उत्पत्ति भयो अनित्य त थाहा छ किन अब धर्म सुनिराखेर अभिज्ञान त सिद्धि गरेका हुन् तर श्रोतपर्ण ज्ञान सकृतगामी आदि लोकोत्तरपट्टिका ज्ञान चाहिँ भएको छैन लोकोत्तर ज्ञान नभएकोले नै गर्दा चार धातु सम्पूर्ण निम्ने ठाउँ कहाँ हो भन्ने कुरा मनमा शङ्का भयो भगवानले देशना गर्दै हुनुहुन्छ तर देशनामा ध्यान गएन अनि मनमा त्यही विचार हुँदै थियो त्यही चिन्तन हुँदै थियो चिन्तन हुँदा हुँदै धर्म कानमा परेको छैन यो चाहिँ सोध्न पर्यो कसलाई सोध्ने भने थाहा हुन्छ होला कसलाई सोधौँ भगवान अगाडि हुनुहुन्छ त्यसैमाथि कलाई सोधम अनि कलाई सोधम भन्दा भन्दै उनको चिन्तन कता फर्क्यो भन्दा देवलोकतिर फर्क्यो त माथि चतुर महाराजका देवतालाई सोध्नु पर्यो भनेर देवलोक उडेर जान्छन् देशना सुन्दा सुन्दै देवताले त्यो विषय सुन्ने बित्तिकै ओहो चार धातु सम्पूर्ण निम्ने ठाउँ त हामीले जान्दैनौ बरु हामीदेखि माथि इन्द्र देवता हुनुहुन्छ उहाँले जान्नुहुन्छ होला अनि इन्द्रलोक जान्छन् फेरि इन्द्रलोक गएर इन्द्रलाई हे इन्द्रदेव चार धातु सम्पूर्ण निम्ने ठाउँ कहाँ हो अनित्य त अब अनित्य हो तर फेरि उत्पत्ति नयाँ नयाँ भइरहेको छ फेरि नयाँ उत्पत्ति नहुने सम्पूर्ण निम्ने ठाउँ चाहिँ कहाँ हो कसरी निप्छ भन्दाखेरि इन्द्रले यस्तो विचार गर्नुभयो यी भिक्षु अभिज्ञान सिद्धि भइसकेका भिक्षु हुन् अहिले यो कुरा आएर मलाई सोध्दैछन् कहाँबाट आए यसो इन्द्रका दिव्य चक्षुले हेर्दाखेरि त जेतवन बिहारबाट भगवानको देशना हुँदाहुँदै छोडेर आएछन् अगाडि सामुन्ने भगवान हुँदाहुँदै भगवानलाई नसोधिकन कहाँ बाहिर कुदेका होला नि भिक्षु भगवानलाई सोधिसक्दाखेरि सम्पूर्णको उत्तर मिल्छ भने अहिले भगवानलाई नसोधिकन देवताले यो कुरा कहाँ जान्दछन् र भगवान्सँगै पठाइदिन पर्यो भन्ने मनमा भयो फेरि सोचाइ आऊ त्यहीँबाट आएका हुँदाखेरि एकछिन दुःख पाउन् इन्द्रको मनमा पनि त्यहीँबाट भगवान् कहीँ सामुन्नेबाट आइरहेछन् भने एकछिन दुःख पाउँछ भने पाइराखुन् भनेर मैले त जान्दिनँ हजुर माथिका यामा देवलोकका देवताले जाने जान्नुहुन्छ कि फेरि माथि पठाइदिन्
यामादेव लोकले तुसिता तुसिता बड़ा निम्मा नरति निम्मा नरति बड़ा पर निमित्त वशवर्ती अनि पर निमित्त वशवर्ती बड़ा त्यां बड़ा पनि त्यांका देवताले हामीले त जान्दैनौं यहाँ त जाने कोही छैनन् माथि ब्रह्मलोक छ अरे देवताले माथि ब्रह्मलोक छ अरे यहाँबाट माथि ब्रह्मलोक छ अरे त्यहाँ माथिका ब्रह्माहरूले जान्नुहुन्छ होला त्यहाँबाट 55,50,000 योजन माथि गएर ब्रह्मलोकमा गएर सोध्छन् अनि त्यो ब्रह्मलोकलाई पनि अझ माथिको ब्रह्मलोक त्यसो गर्दा गर्दै माथिसम्म पुगेपछि हामीले त जान्दैनौँ यहाँ एक महाब्रह्मा हुनुहुन्छ महाब्रह्मा हुनुहुन्छ हामी सबैका मालिक हुनुहुन्छ उहाँले त नजान्ने केही पनि छैन त्यसो पर्खिन पर्यो उहाँ कहाँ हुनुहुन्छ कहिले आउनुहुन्छ भन उहाँलाई हामीले देख्न सक्दैनौँ उहाँको शक्ति बोध त्यति छ देख्न सक्दैनौँ उहाँ त औँसी पूर्णिमामा आउनुहुन्छ ठिक छ त्यो दिन पनि पूर्णिमाको दिन परेको अनि भन्दा भन्दै सारा ब्रह्मलोकबाट आफ्नो शरीरको रोशनी छोड्दै आए त्यही ब्रह्माजी यी आउनुभयो यही ब्रह्मा हुनुहुन्छ भन्ने बित्तिकै भिक्षु त्यहाँ गएर हे महाब्रह्मा यो चार धातु सम्पूर्ण फेरि अनुपाद फेरि उत्पत्ति नहुने गरी निम्ने ठाउँ कहाँ हो अनि ती ब्रह्मालाई पनि आपत परो यी भिक्षु कहाँबाट आएका हुन् ब्रह्माले हेर्दाखेरि भगवानसँगबाट आएका छन् त्यही भगवानलाई नसोधिकन यहाँ किन आएका होलान् अब मैले जान्दिन भन म कुन मुखले सबैले सुन्यो भने ए यी ब्रह्मा त हामीले त सर्वेश्वर भनेका त केही पनि जान्ने रहेनछन् भनेर मलाई चाहिँ अलिकति अपहेलन दृष्टिले हेर्न थाल्छन् म्यामाले भन्यो भने अठेन धेरै गर्छन् र अब जान्दिन भन्न पनि कसरी जान्दछु भन्न पनि जान्दिन त्यही पनि भिक्षुले कुरो बुझ्छन् कि उहाँ र घुमाएर भने हे भन्थे तपाईँ अहिले ब्रह्मलोक आइपुग्नु भएछ केही चिन्ता नगरिकन बस्नुहोस् यो ठाउँमा सबै मेरो खटनले मात्रै चल्छ मै हुँ सबैको कर्ता नै म हुँ सम्पूर्ण चराचर संसार सृष्टि गरेको नै मैले हो ब्रह्माजीलाई प्रश्न एकातिर छ उत्तर अर्कोतिर यो सम्पूर्ण चराचर सृष्टि गरेको नै मैले हो सम्पूर्णको कर्ता नै मै हुँ सबैको मालिक मै हुँ सबैको स्वामी म हुँ त्यसो त यहाँ आइपुग्नु तपाईँ केही चिन्ता नगर्नु ढुक्कले बस्नुहोस् मैले को हो सृष्टिकर्ता भनेर सोधेको छैन महाब्रह्मा मलाई चाहिएको त चार धातु निम्ने ठाउँ कहाँ हो भिक्षुले पनि आफ्नो जो सोध्ने कुरालाई छोड्नुहुन्न अनि ब्रह्माजीले पनि होइन किन कुरो बुझ्दैनन् यिनले किन कुरो बुझ्दैनन् भनेर हे भन्दै तपाईँ केहीको शङ्कै गर्न पर्दैन सबैको कर्ता हर्ता मै हुँ त्यसो त तपाईँ थपक्क फर्किनु जानुहोस् बिहार तपाईँलाई केही पनि हुन्न कुनै आपत्ति पर्दैन सबै बनाउने सृष्टिकर्ता नै मै हुँ ब्रह्माजीले मान्छेले त्यत्तिकै आरोप लगाएका चाहिँ होइनन् आफैले नै म हुँ भनिरहेका छन् नि त त्यही भएर मान्छेले कतिपय कसै कसैले कर्मलाई राम्रो नजानेका व्यक्तिले ब्रह्माजीले सृष्टि गरे भन्छन् कि भन्दैनन् सृष्टि ब्रह्माजीको हो मिथ्या विचार भयो मिथ्या संकल्प भयो कले हो यो संसार कहाँबाट बन्यो होला हुन त यो सुरुख सृष्टिदेखि आएको सुरुख सृष्टिदेखि नै जब मनुष्यहरू भए यो कहाँबाट भयो कसरी भयो कसले बनायो चिन्तन गर्दा गर्दै गर्दा गर्दै बनाउने त कोही छन् माथि बनाउने त कोही छन् अनि त्यहाँबाट अभिज्ञान ध्यान गरे अभिज्ञान सिद्धि गरे ब्रह्मलोक ब्रह्माजीहरू देख्छन् ए माथिका रहेछ नि बनाउने त अनि ब्रह्मलोक त सबै हजुरकै सृष्टि छ भनेदेखि ब्रह्माजी पनि फुरुक्क पर्छन् मेरै सृष्टि हो त्यसरी आएको अनि जनताहरूमा पनि सृष्टिकर्ता त ब्रह्माजी हुन् भनेर हो त्यो मिथ्या गलत चाहिँ त्यही सुरुख सृष्टिबाट नै आएको हो अझै पनि त्यो ब्रह्माजीले सृष्टि गरेको मैले हो भिक्षुले सोच्छन् चार धातु निम्ने ठाउँ ब्रह्माजीले भन्छन् सृष्टि गरेको मैले हो अनि फेरि भिक्षुले हे ब्रह्मा मलाई चाहिएको कसले सृष्टि गर्यो कसको आधारमा छ कसको खटनमा चलेको छ मलाई त्यो चाहिएको होइन मलाई चाहिएको चार धातु निम्ने ब्रह्माजीले यता कुरो टार्छन् उता टार्छन् केही सिप लागेन भिक्षुले पनि आफ्नो डिपी छोड्दैनन् अनि त्यहाँबाट ब्रह्माजीलाई पनि अब पनि नभन्नलाई अब अप्ठ्यारो भयो अब पनि भिक्षुले गाली गर्ने बेला भयो सोधेको एकातिर प्रश्न छ एकातिर उत्तर छ अर्कैतिर
अनि अब जान्दिन भनौँ भने यत्रा ब्रह्मका सामान्य मैले आजसम्म मेरो हातमा छ सृष्टि भनेको सबै आज थाहा पाउँछन्। आफूले बोलेको झुटा सबैले थाहा पाउँछन्, मेरो वचन झुटा हो भन्ने पनि थाहा छ, फेरि तापनि सत्य प्रकट गर्न सक्दैनन्। केले हो? अभिमानले। अनि त्यहाँबाट भिक्षुलाई यस्तो हाँस्छ मात्र, एक यता आउनुहोस् भनेर चाहिँ परै लान्छन् कुनै ब्रह्माले नदेख्ने ठाउँमा लगेर, तपाईँहरूले कहाँबाट आउनु हो? म जेतवन बिहारबाट आएको हुँ। त्यही भगवान् हुँदाहुँदै भगवान्लाई नसोधेर ब्रह्मलोक आएर सोधेर त्यस्ता कुराको उत्तर पाइन्छ? तपाईँले मलाई के यहाँ शरम पार्न, तारा ब्रह्माजीको बिचमा शरम पार्न आउनुभएको? तपाईँ गइहाल्नुहोस्। खुसुक्क भिक्षुलाई मैले जान्दिनँ भनेर स्वीकार गरेर पठाउँछन् ब्रह्माजीले। भिक्षुले पनि ए हो नि त, म पनि भगवान्लाई छोडेर यहाँ पो आइरहेको, बल्ल पो होस आउँछ भिक्षुलाई। भगवान् हुँदा हुँदै भगवान्लाई नसोधिकन यता पो बगेको रहेछु यी ब्रह्माजीलाई, बिचारा मैले प्रश्न गर्दिनाले दुःख भयो भनेर अनि बल्ल भगवान्सँग पुग्छन्। र मिथ्या दृष्टि भन्ने कुरा ब्रह्मलोकसम्म गएर ढाकेको छ, अनि मैले सृष्टि गरेको भन्नेले पनि भनिरहेका छन्, अनि उनी उनी सृष्टिकर्ता भन्ने विश्वास गर्नेले पनि गरिरहेका छन्, मैले हो भन्नेले पनि भनिरहेकै छन्, विश्वास गर्नेले पनि गरिरहेका छन्। संयुक्त पालीमा यो कुरा आउँछ। र अझै पनि कतिपयमा विश्वास अझै पनि छ कि छैन? अझै पनि कतिपयमा त्यो विश्वास अझै पनि छ। र त्यहाँबाट त्यो भिक्षु भगवान्सँग पुग्छन्, पुगेर त्यो कुरा फेरि भगवान्लाई बिन्ती चढाउनुहुन्छ। अनि भगवान्ले पनि ए भिक्षु तिमी कहाँ कहाँ गएर आयो? म देवलोक ब्रह्मलोक सबै पुगेर आएँ, तिमीले त्यसरी बाहिर खोजेर त पाउँदैनौ। इमस्मि एव कलेव रे ब्रह्म मते सवैज्ञानके समनके लोकञ्चे वा पन्या पेमी लोक समुदयञ्च लोक निरोधञ्च लोक निरोध गामिनी पटिवदञ्च वदामि। भगवान्ले हे भिक्षु तिमीले चार धातु सम्पूर्ण निम्ने ठाउँ खोज्छौ भने अन्त नखोज। इमस्मि एव कलेव रे, अरे यही शरीरमा खोज। कहाँ खोज? यही शरीरमा खोज, यसैमा खोज, यहाँदेखि बाहिर तिमी कहीँ पनि नजाऊ। देवलोकमा खोजेर पाइँदैन, ब्रह्मलोकमा खोजेर सम्पूर्ण यो दुःख निम्ने खोज्न पनि यही शरीरमा खोज, दुःखलाई खोज्न पनि शरीरमै खोज। दुःख सत्य पनि यही शरीरमै भेट्छौ, दुःखको कारण सृष्टिकर्ता पनि यही शरीरमै भेट्छौ। ब्रह्मलोकमा गएर सृष्टि गर्दा भेटेको चाहिँ गल्ती हुन्छ। ब्रह्मलोकमा पनि भेट्न त भेटे कि भेटेन? कसलाई? महाब्रह्मलाई। तर उनको भनाइका, तर साँच्चै सृष्टिकर्ता चाहिँ भगवान्ले यही शरीरमै छ। अरे लोकञ्चे वा पन्या बेमी लोक समुदयञ्च, अरे लोक, लोक भनेको यो नाम रूप लोक, समुदय बनाउने पनि यही शरीरमै छ, अरे बाहिर छैन, सृष्टिकर्ता पनि यही छ, अन्त कहीँ पनि छैन। लोक निरोधञ्च, लोक निरोध नामरूप निम्ने निर्माण पनि यही शरीरमै छ। नामरूप नामरूप भन्छ नाम खण्ड निम्ने पनि यही छ, रूप निम्ने पनि यही छ। रूप निभेपछि चार धातु सम्पूर्ण के भयो? फेरि उत्पत्ति नहुने गरी निम्ने चार धातु निम्ने पनि यही शरीरमै छ, बाहिर छैन। लोक निरोधञ्च, अरे लोक निरोध गामिनी पटि पदञ्च वदामि। लोक निरोध गामिनी पटि पदा भनेको के हो? अहिले धर्मचक्र उच्चारण गर्दाखेरि भन्नुहुन्छ होइन त? निरोध गामिनी पटि पदा भनेको कुन सत्यमा आउँछ? मार्ग सत्य। कुन सत्यमा आउँछ? र मार्ग सत्यमा लोक निरोध गामिनी, लोक भनेको यही दुःख सत्यलाई भनेको हो। यो दुःख सत्य निम्ने, यो लोक निम्ने, यो नामरूप निम्ने मार्ग पनि यही शरीरमै छ, बाहिर छैन। देवलोक ब्रह्मलोकमा गएर खोजेर पाउँदैनौ, पाउँछौ त? देवलोक ब्रह्मलोकमा गएर खोजेर पाउँदैनौ। खोजी गल्ती भयो भनेदेखि, गल्ती खोजी भयो, गल्ती खोजीमा अब मिथ्या दृष्टि गुरु भइरहेको हुन्छ। मिथ्या दृष्टि गुरु हुँदा मिथ्या विचार सँगै हुन्छ, मिथ्या उरी कोसिस पनि मिथ्या भइरहेको हुन्छ, त्यसमा मिथ्या समाधि एकाग्रता पनि के भइरहेको हुन्छ?
मिथ्या भइरहेको हुन्छ भने हो यो बाटो नै मिथ्या मार्ग भयो। यो बाटो नै के भयो? मिथ्या मार्ग हुने बित्तिकै मार्गसँग सँगसँगै उत्पत्ति हुने संयुक्त धर्म पनि मिथ्या सम्बन्धका कस्ता आउँछन्? मिथ्या नै आउँछन्। कस्ता आउँछन्? अनि त्यही सँगसँगै उत्पत्ति हुने चित्तको रूप पनि कुन बाटोमा हिँड्ने रूप हुन्छ? मिथ्या बाटो। कुन बाटोमा? भगवानले कहीँ पनि नखोज्नु, सिर्फ शरीरमै खोज्नु। शरीरमा खोज्ने भने दुःख खोज्यो भने यही भेटिन्छ, यही भेटिन्छ भन्दा अब कुन चाहिँ दुःख सत्य भेटिन्छ त भन्दाखेरि बन्ने बिग्रिने भइरहेको दुःख सत्य भेटिन्छ। बन्ने बिग्रिने भइरहेको दुःख सत्य पनि यही भेटिन्छ। दुःखको कारण समुदाय सत्य, समुदाय सत्य भन्नाले अविद्या तथा उपादान कर्म यिनी चाहिँ समुदाय सत्य। के सत्य हो? दुःखको कारण पनि यही भेटिन्छ। अनि दुःख निम्ने निर्माण पनि यही शरीरमै भेटिन्छ। निर्माण जाने बाटो पनि शरीरमै भेटिन्छ। त्यसो हो त अन्त नखोज, अन्त नखोज, यही शरीरमै खोज। यही शरीरमै खोज्नेलाई भनिएको विपासना। के भनेको? शरीरमा खोज्दाखेरि शरीरमा सही रूपमा बन्ने बिग्रिने स्वभावलाई देखियो भनेदेखि विपासना समाधि। के समाधि? बन्ने बिग्रिने स्वभावलाई सही प्रकारले देखियो भने समाधि। के समाधि भन्दा? विपासना समाधि। विपासना समाधिले बन्ने बिग्रिने स्वभावलाई सही प्रकारले देख्दछ। सही प्रकारले देख्दाखेरि सही प्रकारले सम्मा संकल्पले पनि अ यो त अनित्य पो रहेछ, बन्ने बिग्रिने मात्रै रहेछ, अनित्य पो रहेछ भनेर उसको चिन्तन पनि अनित्यतिर गएको हुन्छ। कोसिस पनि त्यो बेलामा वायामा भन्ने कोसिस पनि अनित्यलाई देख्नेलाई कोसिस गरिरहेको हुन्छ। सती पनि अनित्यलाई हेर्नको लागि सती भइदिइरहेको हुन्छ। एकाग्रता पनि अनित्यलाई हेर्नमा एकाग्रता भइदिइराख्यो भनेदेखि अहिले लौकिक मार्ग कति मार्ग भए? लौकिक मार्ग कति मार्ग भए? सम्मा वायम, सम्मा सती, सम्मा समाधि, सम्मा दिति, सम्मा संकल्प हो यो लौकिक मार्ग, पाँच मार्ग र होइन। पाँच मार्ग भयो भने विपासना समाधिमा आइपुग्यो। विपासना समाधि हुनको लागि सम्मा वायममा नभई पनि हुँदैन। सही कोसिस पनि चाहियो, सही प्रकारको सती पनि चाहियो, सही प्रकारको एकाग्रता पनि चाहियो, अनि सही विचार पनि चाहियो, सही देख्न पनि पर्यो। हो त्यति भएपछि विपासना समाधि। विपासना समाधि भयो भने मिथ्या दृष्टि नहुँदाखेरि मिथ्या विचार पनि छैन। मिथ्या विचार पनि छैन भने मिथ्या कोसिस पनि हुन्न, मिथ्या एकाग्रता पनि हुँदैन। अहिले अब समाधि भन्ने कुरा त एउटा बसेर नाटक हेरियो, नाटक हेरियो, नाटकमै आनन्द माएर हेरिएछ भने पनि त्यहीँ पनि समाधि छ कि छैन? रातभरि नाटक हेरेर बस्नलाई सुनो हुन्छ कि रमाइलो हुन्छ? दुःख मान्नुहुन्छ कि रङ्ग मान्नुहुन्छ? रङ्ग मानिन्छ। कति हो कति आनन्द, कति रमाइलो हिजो त भन्ने कुरा त जब अर्का दिन झन् अर्का दिन कुरामा कुरो चल्दा तिनी कुरा आउँछन् कि आउँदैनन्? तर त्यहाँभित्रको दुःखलाई देख्न नदेखिन अविद्याले छोपिदिइराखेको छ। अविद्याले हुन त त्यही अब रमाइलो रातभरि नाटक भनेपछि मान्छे भिड हुन्छन्, जताततै टनाम हुन्छ, आफू पनि कुन बीचमा पुगेको होइन्छ। अनि त्यहाँबाट राति हेर्दा हेर्दा निन्द्रा लाग्छ, खटाउँदै बस्दै गर्नु पर्यो हेर्नुहोस् है। निन्द्रा लाग्छ, खटाउँदै बस्नु पर्यो, दुःख भयो कि भएन त्यो बेला? जताभावी पल्टेर पनि भएन, अनि जताभावी पल्टेर पनि भएन, यता आएर लाग्यो त्यहीँ झुलो, उता झुलो हेर्नुहोस् है। घर जाम पनि एक्लै रातिमा डर हुन्छ, अनि त्यहीँ झुलो, अर्का दिन त बहुत रमाइलो भयो। अरे रातभरि दुःख पाएको चाहिँ थाहा छ त? कति मिठो निन्द्रा झप्प झप्प लाग्छ त्यो बेलामा, आउने झप्प आनन्द सुत्न पापन त हुन्थ्यो भन्ने मन त भएको हुन्छ कि हुन्न? तर त्यत्रो भिडभित्र सुत्नलाई छैन, सुत्न छ त? सुत्न पनि छैन, जताभावी सुत्न पनि सुहाएन, सुहायो त? त्यसैमाथि बाहिर जान मन लाग्छ, जुरुक्क उठौँ मान्छेको भिडमा कसरी हिँडौँ हिँडौँ, अनि बाहिर जान मन लाग्छ, पुरा खपेर बस्नु पर्यो कि परेन? सजिलो बस्नु परेको छ, कति दुःखले बस्नु पर्छ त्यही पनि के भयो? अरे
रमाइलो भयो त्यो दुःखलाई सबैलाई केले छोपिदिएको छ अविद्याले अविद्याले छोप्दछ त्यही भएर अहिले हो त्यो मिथ्या समाधि मिथ्या मार्गमा गएर एकाग्रता भएकोले गर्दाखेरि सहीलाई देख्न सक्दैन सहीलाई देख्न सम्मा समाधि हो भने त सहीलाई मात्रै उसले देख्न सक्थ्यो अहिले मिथ्या समाधिले सहीलाई देख्न सक्दैन त्यस कारणले अहिले विशेष गरी चाहिँ यिन मिथ्याको चाहिँ यति छोटोमा जाउँ अहिले सम्मा समाधिलाई चाहिँ विशेष गरी अहिले सम्मादिटि सम्मा संकल्प सम्मा वायुमा सम्मा सती सम्मा समाधि अब यस हो यिनी पाँच मार्गबाट गयो भने विपसना सम्मादिटि भयो विपसना सम्मादिटिबाट कहाँ पुग्नुपर्छ मग्ग सम्मादिटि कहाँ पुग्नुपर्छ मग्ग सम्मादिटि चाहिँ निर्वाण देख्ने सम्मादिटिलाई भनिएको र अहिले विशेष गरी निर्वाण प्राप्तको लागि सही मार्ग आफूले सही मार्ग जानेर बुझेर सही प्रकारले कोसिस गरेकालाई सम्मावायम हो सही मार्ग नभइकन कोसिस गरिदिएको छ भने मिथ्या वायम के हुन्छ त्यसो र भगवानले धर्म चक्रमा पनि पहिलो सुरुकै सम्मादिटि सम्मा संकल्प भन्नुको जानेर बुझेर आचरण गर्नु जानेर बुझेर आचरण गर्नु नजानेकै आचरण गरेर पर आचरण जति पनि सबै गल्ती हुन्छ आचरणको साथमा भइएको समाधि पनि गल्ती हुन्छ चिन्तन पनि गल्ती हुन्छ धारणा पनि गल्ती हुन्छ त्यस कारण पहिलो सुरु अहिले अष्टाङ्गिक मार्गको गुरु हेर्ने भने कुन हो सम्मादिटि कुन चाहिँ हो सम्मादिटि हो यो सम्मादिटि भयो भने बल्ल मध्यम मार्गमा आउँछ सम्मादिटि भयो विपसना सम्मादिटि भयो भने बल्ल मध्यम मार्गमा आउन सक्छ विपसना सम्मादिटि नहुन्छ भने मध्यम मार्गमा आउन सक्दैन धर्म चक्रमा पनि पहिले भगवानले मध्यम मार्ग नै बताउनु भयो किन भन्दा त्यतिखेर कोही थिए अत्तकिला माथानु योग आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने पनि थिए काम सुख लिएको नियोग हो भएर काम गुणमा रमाएर काम गुण प्राप्तको लागि नै त्यसको सुख त्यसैमा तानेर त्यसैमा आसक्ति भएर आचरण गर्ने पनि थिए ती दुई प्रकारका व्यक्ति त्यो समयमा थिए र भगवानले पनि ज्ञान नपाउँदै पहिल्यै छ वर्षसम्म दुःख र चर्य आचरण गर्नुभएको थियो आचरण गर्नुभएको हुँदाखेरि भगवानलाई भन्न सजिलो भयो कि अत्त किल मथा नियोग हो यो मार्ग पनि दुःख अनर्यो अनर्थ समहित हो दुःख अनार्य अनर्थ समहित हो कुनै अर्थ निर्माणको खातिर कुनै कल्याण हुने मार्ग होइन दुःख मात्रै हो आर्य हुने मार्ग होइन भगवानले यदि भगवान स्वयं आफैले दुःख र चर्य नगरिकन छ वर्षसम्म दुःख र चर्य गर्नुभएको थिएन दुःख र चर्य नगरिकन सम्मा सम्बुद्ध ज्ञान पाउनु भएको थियो भने भगवानले यो चायम अत किलो मथा नुयोगो दुःख अनरियो अनत संहित हो यसरी देशना गर्दा भगवानलाई आरोप आउन सक्थ्यो भगवानलाई किन आरोप आउन सक्थ्यो भन्दाखेरि अहिले अब भगवानलाई दुःख र चर्य अलिकति पनि नगरिकन ज्ञान प्राप्त गरेर धर्म देशना गर्नुभयो भन्ने बित्तिकै यो अत किलो मथा नुयोगो बताउने बित्तिकै आफूले गर्न सक्दैनन् के अरे त्यही भएर यिनै कुरा गर्छन् अहिले उनले गर्न नसक्ने हामीले आचरण गरिरहेका छौ त्यो समयमा चाहिँ जसले आफू आफूलाई कष्ट दिएर आचरण गर्न सक्यो त्यही व्यक्ति नामी हुने समय थियो त्यतिखेर जसले चाहिँ आफू आफूलाई कष्ट दिएर आचरण गर्न सक्यो कसैले गर्न नसक्ने आचरण जसले गर्न सक्यो त्यो व्यक्ति चाहिँ नामी हुन्थ्यो अनि त्यो व्यक्ति जुन व्यक्ति नामी भयो त्यही व्यक्तिले भनेको सबैले मान्थे सबैले उसलाई मान्ने धेरै हुँदाखेरि अर्काले पनि यो भन्दा अझ म दुःख गरेर आचरण गर्छु त्यस्तो समय थियो अनि केही पनि दुःख र चर्य नगरिकन ज्ञान प्राप्त गरेर यो दुःख र चर्य भने यो दुःखले गर्ने आचरणहरू यिनी आचरण चाहिँ दुःख आफू आफूलाई दुःख कष्ट दिने मात्रै हो आर्य हुँदैन कुनै निर्माणसँग कल्याण हुने सम्बन्ध हुने मार्ग होइन भनिदिने बित्तिकै यता अत्त किलो मथा नियोग पार्टीहरूले त्यो आचरण गर्ने र त्यताका चेलाहरूले भगवानमाथि आरोप लगाउन सक्छन् त्यो व्यक्तिले भगवानमाथि के हो अहिले त भगवानले स्वयं
उनीहरूले कसैले गर्न नसक्ने दुःख र चरिया आचरण गर्नुभयो पहिले। अहिले बोधिसत्वले गर्ने जतिको दुःख र चरिया कसैले पनि गर्न सक्दैनन्, नसक्दाखेरि अहिले अब आफूले गर्न सक्दैनन् के अरे सकेनन् त्यही भएर यो कुरा गर्छन् भन्ने बाटो पनि रह्यो त। कुनै बुद्ध पनि सम्मा सम्बुद्ध ज्ञान पाउनभन्दा अगाडि अलिकति दुःख र चरिया नगरी चाहिँ हुँदैन सम्मा सम्बुद्धको नियममा। प्रत्येक बुद्धमा त दुःख र चरिया छैन, सम्मा सम्बुद्धमा चाहिँ दुःख र चरिया नगरी हुँदैन। कसैले अहिले गौतम बुद्ध भगवानले 6 वर्ष भने, कसैले 6 महिना, कसैले 6 दिन, कसैले 7 दिन, कसैले 3 महिना, कसैले 1 वर्ष, एक बुद्ध र एक बुद्धको मिल्दैन। र त्यही अनुसारले दुःख र चरिया कुनै बुद्धले पनि गर्नुभएको हुन्छ। सबभन्दा छोटो समय गर्नुभयो भने 7 दिन, 7 दिनको समय छोटो समय र हो यसरी सबभन्दा लामो समय चाहिँ अहिलेका गौतम बुद्धले, अहिले 28 बुद्ध यता हेर्दाखेरि सबभन्दा लामो समय 6 वर्षसम्म दुःख र चरिया चाहिँ गौतम बुद्धले, अरू बुद्धमा चाहिँ 6 वर्षको भेटिँदैन, 1 वर्ष, 6 महिना, 3 महिना त्यसरी चाहिँ छन्। र हो यो दुःख र चरिया आचरण स्वयं गर्नुभएकोले गर्दाखेरि उहाँले देशना गर्दाखेरि अरूले आरोप लगाउने बाटो छैन, छ त छैन। तर अहिले दुःख र चरिया पनि सही मार्ग सही सम्मान दृष्टिको नभइदिँदाखेरि कुनै ज्ञानको लक्षण भएन, भयो त त्यसो हो त सम्मा दृष्टि सम्मा संकल्प बहुत जरुरत छ। सम्मा संकल्प भने राम्रो विचारधारा हुनु। अहिले अब तपाईँ हामीमा यो मिथ्या दृष्टि गल्ती दृष्टि भइएको नै राम्रो विचार पनि राम्रो चिन्तन पनि नहुनाले भएको। एक प्रज्ञप्तिको आधारमा प्रज्ञप्ति गरेकालाई सही रूपमा लिइदिँदाखेरि मिथ्या दृष्टिहरू भएर आएको। जस्तै कि गर्भवासको क्षणिकमा त्यतिखेर उक्कन तिखणे नाम रूप अन्यम अन्यम सहजात पचये न बचयो। उक्कन तिखणे गर्भवासको क्षणिकमा त्यो बेलामा के हुन्छ? नाम रूप अलिकति हृदय वस्तु रूप, त्यसमा अब भाव रूप, काय रूप, अनि हृदय वस्तु रूपको अब रूप दशक, हृदय दशक, काय भाव दशक गर्दा 30 प्रकारका थियो। अनि त्यसमा प्रतिसन्धि विज्ञान त्यो बेलामा, अहिले त्यो बेलामा भएका नाम रूप चाहिँ प्रज्ञप्ति हो कि परमार्थ हो? त्यो बेलामा भएको चाहिँ प्रज्ञप्ति कि परमार्थ हो? परमार्थ हो। त्यो बेला के हो? परमार्थ हो। प्रज्ञप्ति त्यो बेला छ, परमार्थ हो। नाम रूप प्रतिसन्धि विज्ञान नाम रूप छ। अच्छा, त्यसका पछि भवङ्ग चित्त चित्तज रूपहरू पनि भएर आयो, त्यो बेलामा पनि प्रज्ञप्ति के परमार्थ? परमार्थ। त्यहाँ पछि 7 दिनमा फिट जस्तो भयो, अरे 7 दिनमा चाहिँ बुद्ध अरे 7 दिने, 7 दिनमा फिट जस्तो भएर आयो, त्यो बेलामा परमार्थ कि प्रज्ञप्ति? परमार्थ हो। अच्छा, त्यहाँ पछि फेरि 7 दिनमा रगतको डल्लो जस्तो भएर आयो, अरे त्यो बेलामा चाहिँ परमार्थ नै छ के छ? अनि त्यहाँ पछिबाट 6 महिनामा सम्पूर्ण आकारहरू बन्दै आयो, त्यो बेलामा के छ? परमार्थ नै हो। त्यो बेला पनि के हो? त्यसो भए त्यहाँ पछिबाट 10 महिना पुरा भयो, जन्मियो, त्यो बेलामा के हो? प्रज्ञप्ति के परमार्थ हो। त्यसो त्यो प्रज्ञप्ति कहाँबाट आयो? परमार्थ नै हो सबै। साँच्चैमा प्रज्ञप्ति भन्ने त छैन, छ त सबै परमार्थ हो। तर तपाईँ हामीले नजानिदिँदाखेरि भएर प्रज्ञप्ति लिएको के हो? अहिले यसमा हेरौँ न, यसमा धातु के कति धातु छन्? अहिले यो टेबलमा कति धातु छन् भन्नुहोस् त? पृथ्वी, आप, तेज, वायु। अच्छा, अष्टकला भन्नुहोस् त, वर्ण, त्यहाँभन्दा के छ? त्यहाँभन्दा बढ्ता छ यसमा? त्यहाँभन्दा बढ्ता छ त?
त्यहाँभन्दा बढ्दो छैन भने साँच्चै सिङ्गै यसमा त सबै परमार्थ हो। तर परमार्थ जुटेर जो आकार भइदिएर टेबल भनेदेखेर के भयो? प्रज्ञाप्ति। के भयो? अनि यो आकारलाई लिँदाखेरि के भयो? प्रज्ञाप्ति। आकार शैली यो समूहलाई लिएर समूहबाट मान्छे फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष त्यसरी लिँदाखेरि अरू हो कि प्रज्ञाप्ति हो? प्रज्ञाप्ति हो। साँच्चैमा त प्रज्ञाप्ति भने त पछिबाट थपेको हो। असली त परमार्थ मात्रै छ। असल त के हो? परमार्थ मात्रै छ। अरे अहिले सिङ्गै यो शरीरमा पनि अहिले अब यही शरीरमा पनि अब कपाल भन्ने त प्रज्ञाप्ति भयो। जुन कपालै नभनिकन उसको स्वभावलाई हेर्नुहोस् त त्यो प्रज्ञाप्ति हो कि परमार्थ हो? टाउको भन्ने त के भयो? टाउको नै नभनिकन उसको स्वभावलाई मात्रै जान्ने भने के हो त्यो? साँच्चैमा टाउको छ त? साँच्चैमा त परमार्थ मात्रै छ। तर साँच्चैको परमार्थलाई प्रज्ञाप्तिले छोपिदिएको हुँदाखेरि तपाईँ हाम्रो लागि परमार्थ हराए जत्तिकै भयो। प्रज्ञाप्तिले छोपिदियो। केले छोपिदियो? टाउको, जान, छाला, मासु, हड्डी, यो चाहिँ अरू हो कि परमार्थ हो कि प्रज्ञाप्ति हो? के हो? प्रज्ञाप्ति हो। यो चाहिँ यिनी नाम त पछिबाट पो नाम दिँदै गएको हो। साँच्चैमा त यो सिङ्गै शरीरै राम्रो ज्ञानले हेर्ने भन्दा के हो? परमार्थ। त्यसो भए विपश्यना हेर्ने नै यो परमार्थलाई हो। शिरदेखि पाउँछ भन्ने सम्पूर्ण परमार्थ स्वभावहरू जुटेर आकार देखेको हुन त सम्पूर्ण त्यहाँ पृथ्वी आप तेज वायु परमार्थ मात्रै छ। तर समूहलाई गएर लिदिँदाखेरि समूह दृष्टिले हेर्दाखेरि प्रज्ञाप्ति भयो। समूह दृष्टिलाई हटाएर परमार्थ दृष्टिले हेर्ने भने परमार्थ मात्रै छ। अब सम्पूर्ण पृथ्वी आप तेज वायु हो नि स्वभाव मात्रै छन् त त्यहाँ। तर त्यसलाई चाहिँ समूह दृष्टिले हेरिदिँदाखेरि चाहिँ प्रज्ञाप्ति। समूह दृष्टिले हेरिदिँदाखेरि जस्तो यसलाई टेबल भन्ने आकारको दृष्टिले हेरियो भने प्रज्ञाप्ति प्रज्ञाप्ति भयो। के हो? यसमा चाहिँ परमार्थ दृष्टिले हेर्ने भने चाहिँ पृथ्वी आप तेज वायु। पृथ्वी आप तेज वायु भन्ने परमार्थ दृष्टिले हेर्ने बित्तिकै प्रज्ञाप्ति छ त। अच्छा, टेबल भन्ने आकारको दृष्टिले हेरिदिने बित्तिकै प्रज्ञाप्ति। प्रज्ञाप्ति दृष्टिले हेरिदिने बित्तिकै उपासना सम्मादिष्टि छैन छ त। परमार्थ दृष्टिले हेर्ने बित्तिकै के सम्मादिष्टि हो? उपासना सम्मादिष्टि। अहिले चाहिँ उपासना मार्गमा चाहिँ उपासनाकै आफूले उपासनाकै कानले उपासनाकै मनन गरेर चाहिँ यसलाई सुनिदिनु होला। अहिले अब उपासनाले हेरौँ यसैलाई पनि रूप आरम्भ परमार्थलाई हेरिदिने बित्तिकै ऊ परमार्थ हो। तर टेबलको आकार लिएर हेरियो भने चाहिँ प्रज्ञाप्ति। आकार लिएर हेरियो भने चाहिँ प्रज्ञाप्ति। अरे जस्तै कि नन्दक र पाँच सय भिक्षुणीकोमा आउँछ। नन्दक र पाँच सय भिक्षुणीको इतिहास अलिकति हेर्ने भने राज्यका रमण बिहारमा पाँच सय भिक्षुणी गौतमी सहित भएका शाक्य कुलका भिक्षुणीहरू। तिनी शाक्य कुलका भिक्षुणीहरू भगवान्ले नियम राखिदिनु भएछ कि भिक्षुहरूलाई दिनौ गएर धर्म देशना गरिदिनु पाँदैसँग। भगवान्ले देशना गरेर पनि ज्ञान पाउने होइन तिनीहरू। तिनी चाहिँ सिर्फ नन्दकले देशना गरेर ज्ञान पाउने हुन्। अनि दिनौ जाँदाखेरि सारिपुत्र जानुहुन्छ, मधुकल्याण जानुहुन्छ, महाकाश्यप जानुहुन्छ। तर ती भिक्षुणीहरूलाई त्यति भित्रबाट रोचक भएको छैन। रोचक भएको उनीहरूले इच्छा गरेका छन् नन्दकलाई। अनि पछि नन्दकलाई पठाउनु भगवान्ले। नन्दक पनि आफ्नो पालामा तर्किनुहुन्थ्यो। किन भन्दा उहाँ अतीत अतीतदेखिबाट सँगै एउटै परिवार भएर आएका जन्म धेरै थिए र त्यसले गर्दा तर्किनुहुन्थ्यो। अनि भगवान्ले नै चोकेर भन्नुहुन्छ कि नन्दकलाई नै पठाओ भनेर नन्दकलाई पठाउनुहुन्छ आनन्दले। जब नन्दक जानुभयो जाने बित्तिकै पहिलो सुरुकै हे भगिनीहरू हो भगिनी बहिनी भन्नुभएको। अहिले अब जो मैले जो देशना गर्छु राम्रो सुन नबुझेको
सोधाओ नबुझेको अनि सोधेको पनि जवाब दिनु भनेर सोधेको पनि सोधेको पनि जवाब दिनु भनेर अनि त्यहाँबाट उहाँले सुरुमै भन्नुहुन्छ अहिले अब ती गौतमी प्रमुख भइएका सम्पूर्ण भिक्षुणीहरूलाई यत्रोको भगिनी चक्खुम निच्चम वा अनिच्चम वादि भनेर सोध्नुभयो चक्खुम भन्ने जान्नुभयो नि चक्खुम भने के हो अहिले चक्खुम भन्ने बित्तिकै केलाई लिनु भन्दा आँखाको पसाद रूप हो आँखाको पसाद रूपलाई लिनु चक्खुम निच्चम वा अनिच्चम वादि सोध्नुभयो अनिच्चम भन्थे अनित्य छ अहिले यहाँ चक्खु पसाद ऊ पनि क्षण क्षणमै बिग्रिरहेको छ नयाँ नयाँ उत्पत्ति भइरहेको छ अनि जुन अनित्य भइएको चक्खुलाई तिमीहरूले अनित्य भइएको चक्खुलाई सुख भन्छौ कि दुःख भन्छौ भन्दाखेरि के भन्ने अनित्य भएको हुनाले नै दुःख त्यो चाहिँ अब दुखेर पोलेर दुःख होइन अनित्य भएकोले गर्दा के हो अनि जुन दुःख भइएको अनित्य भइएको यो चक्खुलाई तिमीहरूले म मेरो भनेर मेरो अधीनमा भन्न सक्छौ यो मेरो आत्मा भन्न सक्छौ भगवान त्यतिखेर ती नन्दकले यदि यो दुःख भइएको यो चक्षु चाहिँ तिमीहरूले चाहिँ आत्मा भन्छौ कि अनात्मा भन्छौ भन्दाखेरि उहाँहरूले अनात्मा भन्थे के भन्छन् यो अधीनमा छैन आफ्नो अधीनमा छैन आफ्नो अधीनमा नभइएको यो अनित्य दुःख अनात्मा भइएको यो चक्खुलाई एतम मम यसो हमसे यसो मे अताती यसो यो चक्खु मम मेरो हो यसो यो चक्खु चाहिँ अरे यसो हमस्मिन यो म हो यो चक्खु चाहिँ मेरो अधीनमा छ भनेर यसरी कलम्नुको यसरी लिनलाई योग्य छ त उहाँले त्यसरी लिन त योग्य छैन अच्छा किन चाहिँ योग्य छैन त्यसरी किन चाहिँ यो म मेरो मेरो अधीनमा भनेर लिन योग्य नभएको किन हो फेरि सोध्नुभयो अहिले म मेरो मेरो अधीनमा नभइएको लिन अयोग्य भएको त भन्थे अनित्य दुःख अनात्मा भएको हुनाले अनित्य दुःख अनात्मा भएको हुनाले अहिले चक्खुम भन्ने बित्तिकै प्रसाद रूप परमार्थलाई जान्नु हो त्यस्तै गरी उहाँले सोध्नुहुन्छ कि अनि सोतम कान पनि अहिले सोतम निच्चम हो अनिच्चम वादी कान नित्य छ कि अनित्य छ कान भन्ने बित्तिकै सुन्ने प्रसाद रू त्यस्तै घान नाक भन्ने बित्तिकै सुन्ने गन्ध जान्ने प्रसाद रू जिह रस जान्ने प्रसाद रू काय भन्ने पनि काय प्रसाद रू के हो काय प्रसाद रू जब यसरी यो परमार्थबाट नै आफूले लियो भने चाहिँ सबै अरू हो कि अनित्य हो अहिले कायलाई नलिकन हात लिने बित्तिकै के भयो प्रज्ञाति कायलाई लिने भने परमार्थ कायलाई लिने भने हातलाई लिने भने यो प्रज्ञप्ति पछिबाट त्यसरी लोकको दृष्टिबाट आएको अरे प्रज्ञप्ति चाहिँ हुन त यसको स्वभावै सम्पूर्ण परमार्थ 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 धेरै जुट्दाखेरि समूह आकार भएर अनि लोकमा प्रज्ञप्ति चलन भयो प्रज्ञप्ति दृष्टि भयो वास्तवमा प्रज्ञप्ति भन्ने त छैन परमार्थ दृष्टिले हेर्ने भने प्रज्ञप्ति भन्ने प्रज्ञप्ति भन्ने नै छैन अरे तर लोकको दृष्टिबाट चाहिँ प्रज्ञप्ति धेरै भएर आए समूह प्रज्ञप्ति गण प्रज्ञप्ति सन्तान प्रज्ञप्ति नाम प्रज्ञप्तिहरू यिनी धेरै भएर आए यिनी आकारलाई सम्पूर्णलाई हटाएर उपासना सम्मा दृष्टिले हेरिदिने बित्तिकै प्रज्ञप्ति भन्ने छैन प्रज्ञप्ति भन्ने अहिले कम्म सकत सम्मा दृष्टि र झान सम्मा दृष्टिसम्म चाहिँ प्रज्ञप्तिलाई हटाउन सकिँदैन सकिन्छ त विपसना सम्मादिष्ठी हुने बित्तिकै अहिले यहाँ शिरदेखि पाउसम्म सम्पूर्णलाई राम्रो गरी विपसना सम्मादिष्ठीले हेर्ने भने प्रज्ञप्ति छ त प्रज्ञप्ति छ त त्यसो भए प्रज्ञप्ति प्रज्ञप्ति चाहिँ अहिले हेर्नाले मात्रै नभएको कि साँच्चैमा पनि छैन अहिले विपसनाले हेर्नाले मात्र नभएको कि साँच्चैमा छैन साँच्चैमा नभएकालाई प्रज्ञप्ति हिसाबले पछिबाट यो अज्ञानताले गर्दाखेरि तानिनाले सम्पूर्ण परमार्थ जति हरायो प्रज्ञप्तिलाई मात्रै देख्न थाल्यो प्रज्ञप्तिलाई मात्रै हेर्न थाल्यो
हेर्ने बित्तिकै आकारलाई हातलाई खुट्टालाई ज्यानलाई टाउको इत्यादि म मेरो फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष त्यो दृष्टि हुने बित्तिकै सम्पूर्ण प्रज्ञातिले हेरिएकोले गर्दाखेरि मिथ्या दृष्टि पनि आउँछ, विचिकित्सा पनि आउँछ, मिथ्या विचार पनि आउँछ। र अहिले यसलाई चाहिँ साँच्चै नै विपसना आँखाले विपसना ज्ञानले हेर्ने बित्तिकै यो सबै परमार्थ के हो। त्यस्तै काय नित्यम वा अनित्यम वा, त्यो काय नित्य हो कि अनित्य हो भन्ने बित्तिकै काय त अनित्य हो। अनित्य भइएको कायलाई सुख भन्ने कि दुःख भन्ने, जुन दुःख भइएको यो काय हो त्यो चाहिँ आत्मा कि अनात्मा, आफ्नो अधीनमा छ कि छैन, आफ्नो अधीनमा नभइएको अनित्य दुःख अनात्मा भइएको यो कायलाई एतम मम यसो हम अस्मि यसो मे अता यदी, यो त मेरो हो, यो म हो, यो मेरो आत्मा हो, मेरो अधीनमा छ भनेर यसरी लिन सक्छौ त। त्यतिखेर नन्दकले सक्दैन भन्थे, किन त्यसरी लिन नसकेका भन्दाखेरि सम्पूर्ण यो अनित्य दुःख अनात्मा भएकोले गर्दाखेरि नै त्यसरी लिन सक्दैनौ भन्दाखेरि, अनि उहाँले के भन्नुहुन्छ भने आर्य धर्ममा शिक्षित भएका भिक्षुणीहरू, आर्य धर्ममा शिक्षित भएकाको भनाइ नै यही नै हो भनेर फेरि प्रशंसा गरिदिनुहुन्छ। प्रशंसा गर्दा खुसी हुन्छन्, खुसी भएर अनि फेरि उहाँले सोध्नुहुन्छ अब यो मनायतन पनि नित्य हो कि अनित्य हो, मनायतन भवङ्गचित्त त्यो पनि के हो, अनित्य दुःख अनात्मा यो म मेरो मेरो नभइएकोलाई हेर्नुपर्छ त्यो ठाउँमा पनि सोही मुताबिक यो भित्री आयतनलाई उहाँले छेउडालाई बताउनुहुन्छ। अनि त्यहाँ पछि फेरि बाहिरी आयतनलाई पनि उहाँले छेउडा बाहिरी आयतनलाई पनि बताउनुहुन्छ, जस्तै कि आँखामा ठोकिने जो रूप हो यो रूप जो आँखामा अहिले यहाँ ठोकिने चाहिँ अरू हो कि रूप हो, रूप हो। अहिले अब प्रज्ञप्ति दृष्टिले हेर्ने भने कटौर हो, के हो प्रज्ञप्ति दृष्टिमा यो के हो, परमार्थ दृष्टिमा चाहिँ रूप, परमार्थ दृष्टिमा चाहिँ रूप हो, प्रज्ञप्ति दृष्टिमा चाहिँ कठोर हो। साँच्चैमा विपसना ज्ञानबाट चाहिँ हेर्ने भने चाहिँ विपसना ज्ञानको दृष्टिले हेर्ने भने अहिले यो कठोर हो कि रूप हो, रूप भन्नेदेखि यो अहिले प्रज्ञप्ति हो कि परमार्थ हो। समाधिका मात्र दृष्टिले हेर्ने भने चाहिँ रूप हो कि कठोर हो, समाधिका दृष्टिले चाहिँ कठोर हो कि रूप हो, कटौरो हो भने परमार्थको प्रज्ञप्ति प्रज्ञप्ति। त्यसो हुँदाखेरि विपसना दृष्टिमा चाहिँ कटौरो भन्ने छैन, यो अरू के रूप हो, रूप आरमण जो अब ठोक्किने रूप आरमण पनि नित्यम अनित्यम वाति अनित्यम भन्थे अनित्य हो। त्यस्तै अनित्य भइएको त्यो रूपलाई तिमीले सुख भन्छौ कि दुःख भन्थ्यौ, दुःख हो भन्थे। अच्छा हे भिक्षुणीहरू, त्यो दुःख भइएको त्यो रूप आरमण पनि आफ्नो अधीनमा छ त भन्दा आफ्नो अधीनमा छैन। त्यसो आँखा पनि अनि त्यो दुःख अनात्मा आफ्नो अधीनमा केही पनि छैन, म मेरो मेरो आत्मा भन्ने छैन। जस्तै ठोक्किने रूप पनि अनि त्यो दुःख अनात्मा हो, अनि अनित्य दुःख अनात्मा भएकोले गर्दा त्यसमा म मेरो मेरो अधीनमा भन्न सक्छु त भन्न सक्दैनौ भन्थे, त्यसरी भन्न त सक्दैनौ। अच्छा त्यसो त्यो रूपलाई पनि रूप भने चाहिँ शब्द गन्ध रस स्पर्श धम्म सबै त्यही रफ्तारले बुझ्नु होला, समय छैन छोटकरीमा। अनि अझै अलिकति अगाडि बढाएर फेरि के भन्नुहुन्छ भने जस्तै आँखामा रूप ठोकिएर देखिने या चक्षु विज्ञान के हुन्छ, अहिले जो चक्षु विज्ञान, श्रोत विज्ञान, घान विज्ञान, जीव विज्ञान, काय विज्ञान, मनोविज्ञान, यिनी छ प्रकारका विज्ञान। एउटो भन्दाखेरि छेउडेलाई बुझ्नु होला, उहाँ त अब एकुन्ता गर्दै भन्दै जानुभएको छ। यिनी विज्ञानहरू पनि अहिले आँखो पनि अनित्य हो, आँखो पनि दुःख हो, आँखो पनि अनात्मा हो, रूप पनि अनित्य हो, दुःख हो, अनात्मा हो, अनित्य दुःख अनात्मा, अनित्य दुःख अनात्मा दुई कारण जुटेर देख्ने विज्ञान चाहिँ त्यसलाई चाहिँ नित्य भन्छौ कि अनित्य भन्छौ, त्यो पनि अनित्य हो, त्यो पनि के हो, कारण नै अनित्य भएकोले कार्य पनि। जस्तै हे भिक्षुणीहरू, एउटो तेल पज्जोदम अरे तेलको दियो बाती, जस्तै त्यसमा सलेदो पनि छ, तेल पनि छ,
बत्ती बले अहिले यो सलेदो बत्ती बलिरहेछ त्यो सलेदो नित्य हो कि अनित्य हो भन्दा अनित्य हो त्यो सलेदो अनित्य हो तेल पनि अनित्य हो अनि त्यही सलेदो र तेलको कारणबाट बलिरहेको बत्ती पनि अच्छा हे भिक्षुनीहरू हो सलेदो पनि अनित्य छ तेल पनि अनित्य छ अनि त्यहाँबाट बलेको बत्ती पनि अनित्य छ अनि त्यो बत्तीको उज्यालो चाहिँ नित्य छ भनेर कसैले भन्यो भने तिमीले कस्तो मान्छौ भन्दाखेरि नो हे त भन्थे त्यो हुन सक्दैन त्यो त हुन सक्दैन किन भन्दा तेल पनि अनित्य छ सलेदो पनि अनित्य छ तेल सलेदोबाट बलेको बत्ती पनि अनित्य छ भने उज्यालो नित्य हुने त कुरै छैन उज्यालो नित्य हुन सक्दैन त्यस्तै गरी बुटो पनि बुटाको ज्वरो पनि अनित्य छ अनि बुटाको फेदै अनित्य हो हाँगा पनि अनित्य हो अरे पत्ता पनि अनित्य हो तर बुटाको शीतल चाहिँ नित्य छ भनेर कसैले भन्यो भने त्यसलाई के भन्छौ त्यो हामी मान्दैनौ त्यो पनि अनित्य हो त्यो पनि के हो त्यस्तै आँखा पनि अनित्य हो दुःख अनात्मा हो रूप पनि अनित्य हो दुःख अनात्मा हो कान पनि अनित्य हो दुःख अनात्मा शब्द पनि अनित्य हो दुःख अनात्मा अनि जो देख्ने मन सुन्ने मन यो चाहिँ नित्य छ भनेर कसैले भन्यो भने के भन्छौ त्यो त हुन सक्दैन भन्थे अनित्य नै हो देख्ने सुन्ने गन्ध जाने रस जाने काय विज्ञान मनोविज्ञान सम्पूर्ण अरू हो कि अनित्य हो यी सम्पूर्ण नै अनित्य हो अच्छा यिनै देख्नको कारणबाट सुन्नको कारणबाट यसैबाट देखेको कारणले गर्दाखेरि सुनेको कारणले गर्दाखेरि उत्पत्ति हुने लोभ दोष मोह यिनी क्लेशहरू चाहिँ कसैले नित्य छ भन्यो भने यसलाई के भन्छौ त्यो पनि हुन सक्दैन कारण नै अनित्य भएपछि कार्य पनि अनित्य हो जस्तै कि एउटा अति सिपालु भइएको बुच्चडीले अति सिपालु भएको बुच्चडीले एउटा गोरु काट्यो जब मरेको गोरुको उसले छालालाई पनि अलिकति पनि धक्का नपारिकन मासुलाई पनि अलिकति पनि धक्का नपारिकन त्यो छालामा छाला र मासु जोडिने बिचका ठुला नसा साना नसाहरूलाई काट्दै गएको छ नसाहरूलाई के गर्दै भएको छ अति धारिलो छुराले काट्दै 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 गएको छ छालालाई पनि केही बाधा परेछन् मासुलाई पनि केही बाधा परेछन् तर छाला र यता मासुमा जोडिने बिचाको चाहिँ काटिँदैछ जब काट्दियो छालालाई अछट्टै मासु अछट्टै भयो त्यही छालाले पनि डप्पै ओढाएर जसको तस राखौँ जसको तस राख्दाखेरि पछिसम्म त्यो जसको तस रूपमा हुन सक्छ भनेर सोध्नुभयो हुन सक्दैन हुन सक्छ त जसको तस रूपमा हुन सक्दैन किन हुन सक्दैन भन्दा त्यो नसा काटिसकेपछि अब त्यो केही हालतले जोडिँदैन जोडिन्छ त जसको तस हुन नसकेपछि त्यो छाला त्यसबाट अलग भएको अब त्यसको काम सुक्ने काम मात्रै छ फैलिने काम छैन त्यस्तै अहिले पनि अरे अहिले पनि अब यहाँ जस्तै कि आँखामा रूप ठोक्यो जस्तै देखिन्छ देखेको कारणबाट यसमा तृष्णाका नसाहरू आएर जोडिन्छन् के का नसाहरू तृष्णाका नसा जस्तै कानमा शब्दहरूको सुनिन्छ तृष्णाका नसाहरू जोडिन्छन् अरे जस्तै कि अब यो रूप भयो अथवा आँखा अनि देख्यो देख्यो कारणबाट राम्रो लाग्यो मन पर्यो तानिने नसाहरू जोडिन्छ कि जोडिन्न तृष्णाका त्यस्तै कानबाट पनि नाकबाट जिब्रोबाट कायबाट मनबाट त्यसरी जोडिन्छन् र अति सिपालु भइएको विपासनामा बाहिर रूपलाई पनि केही गरेको छैन र कानलाई पनि केही गरेको छैन शब्दलाई पनि केही गरेको छैन गन्धलाई पनि केही गरेको छैन यता नाकलाई पनि केही गरेको छैन तर त्यसमा जोड दिने चाहिँ के हो तृष्णा जोड दिने चाहिँ के हो जोड दिने तृष्णालाई मात्र काट्दै गएको छ भने त्यो तृष्णा काट्दै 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 तृष्णा काट्दियो भनेदेखि अब यसबाट उपादान कर्म झाँगेर आउन सक्छ त फैलेर जान सक्छ त
तस रूप में अब चक्र घूमने हुन्छ त जसको तस रूप में चक्र घूमने सक्छ त जसको तस रूप में यह चक्र घूमने सक्दैन चक्र को नियम अब काट्यो किन बिचका नशा रूपी तृष्णालाई काटिदिएको हुनाले नशा रूपी तृष्णालाई काटिदिएको हुनाले त्यस्तै गरे नै अब चक्षु भन्ने बित्तिकै यहाँ परमार्थम अहिले रूप परमार्थम अहिले त्यस्तै ठोकेर देख्ने मन परमार्थम कान परमार्थ शब्द परमार्थ सुन्ने मन परमार्थ नाक परमार्थ अनि गन्ध परमार्थ गन्ध जाने मन परमार्थ जिब्रो परमार्थ रस परमार्थ रस जाने मन काय परमार्थ फटब दुखेको पोल्ने चिलाउने भारी हल्का इत्यादि जान्ने मन र अहिले मनायतन परमार्थ धम्म परमार्थ सोचाइ मन सम्पूर्ण के हो सम्पूर्ण के हो तर विपस्सना आँखा नहुँदाखेरि सम्पूर्ण के भइरहेछ विपस्सना आँखा नभएपछि सम्पूर्ण प्रज्ञप्ति मात्रै हुन्छ त्यसो हो त विपस्सना आँखाले हेर्ने भने सम्पूर्ण परमार्थ मात्रै छ त्यही भएर विपस्सनाले हेर्नलाई कहाँ हेर्ने नै परेन यो सम्पूर्ण परमार्थ हो विपस्सना दृष्टिले प्रज्ञप्तिलाई मनन नगरिकन जो पहिलेदेखि छापा बसेर आएको पुरानो प्रज्ञप्तिलाई हटाएर चाहिँ अहिले जो भइरहेका यिनै परमार्थ आँखा परमार्थ रूप परमार्थ देख्ने मन कान परमार्थ शब्द परमार्थ सुन्ने नाक परमार्थ गन्ध जान्ने परमार्थ जस्तै जिब्रो रस काय पर्व धम्म मन यिनी सम्पूर्ण परमार्थबाट उत्पत्ति हुने सम्पूर्ण परमार्थ मात्रै छन् यिनी परमार्थलाई जुनलाई हेरे पनि हुन्छ जस्तै कि यता आँखालाई हेरेर पनि आँखा कान नाक जिब्रो कायलाई यिनी पश्चातलाई हेरे पनि हुन्छ रूपलाई हेरे पनि हुन्छ त्यस्तै अहिले अब यो नाम खण्डलाई हेर्छु भने पनि वेदनालाई हेर्छु भने पनि हुन्छ चित्तलाई हेर्छु भने पनि मैले रूप पनि होइन मन पनि होइन सबै उत्पत्ति विनाश मात्रै हो भने उत्पत्ति विनाशलाई मात्रै हेर्छु भने पनि हुन्छ सती पठान चावडामा जुन सती पठानबाट पनि हुन्छ चावडा सती पठानमा जुन सती पठानबाट पनि हुन्छ तर अहिले मज्ञाङ्गनी अहिले मार्ग अङ्गमा चाहिँ विपस्सना सम्माधिटि विपस्सना सम्माधिटि चाहिँ सम्पूर्णलाई परमार्थलाई मात्र देख्नुपर्छ प्रज्ञप्तिलाई देखुन्जेल विपस्सना सम्माधिटि हुँदैन प्रज्ञप्तिलाई देखुन्जेल विपस्सना सम्माधिटि ध्यान बसेको छ दुख्यो खुट्टो भन्ने बित्तिकै के हो प्रज्ञप्ति खुट्टालाई देख्यो भने के हो खुट्टालाई नदेखिकन दुखेको स्वभावलाई देखेको त्यसो विपस्सनामा हेर्ने चाहिँ केलाई हो परमार्थलाई पहिलो स्वरूप विपस्सना आचरण गर्ने व्यक्तिले प्रज्ञप्ति र परमार्थलाई पहिला छुट्याएर जानुपर्छ प्रज्ञप्ति र परमार्थलाई पहिले स्वरूप किन छुट्याउनै सकिएन भने विपस्सना समाधि हुँदैन विपस्सना समाधि नै परमार्थको अनित्य दुःख अनात्मालाई देखे मात्र हुन्छ अनि परमार्थ नदेखिन्जेल पनि अनित्य दुःख अनात्मा जान्न सकिँदैन हात हिजो पनि हात आज पनि अहिले यो आकार हिजो पनि थियो कि छैन आज पनि भोलि पनि जुन यसको परमार्थ अहिले यहाँभित्र सिङ्गै यो टाकटुकै यहाँ यस्तो स्वभाव जति हिजो थियो हिजोको यो आजको यो नयाँ हो आजको यो जुन हड्डीभित्र भइएका यिनी स्वभाव पनि आजको के हो हड्डी भनेर लिने भने हिजोको पनि यही आजको पनि यही नै हो भोलिको पनि जुन स्वभाव चाहिँ क्षण क्षणमा के भइरहेछ त्यसो यहाँ सबै परमार्थ मात्रै जुटेर समूह यो प्रज्ञप्ति आकार भइदिएको हो अहिले आकार दृष्टिले हेर्दा प्रज्ञप्ति देखिएको आकार दृष्टिले हेर्दाखेरि के देखिएको विपस्सना तेज भइएको दृष्टिले हो भने चाहिँ परमार्थ के छ प्रज्ञप्ति देख्दाखेरि हात कसको भन्दा मेरो विपस्सना दृष्टिले हेर्ने भने अनित्य दुःख अनात्मा ने सम मम ने सो हमस्मि न मेसो अताइति यसो यो मम मेरो भन्ने पनि न छैन म भन्ने पनि छैन मेरो अधीनमा पनि जुन परमार्थ हो म पनि होइन
मेरो पनि हैन मेरो अधीनमा पनि छैन। जुन प्रज्ञप्त भएको हात चाहिँ म पनि मेरो अधीनमा पनि आउँछ कि आउँदैन? अहिले समाउन मन लाग्यो समाते, प्रज्ञप्तिबाट त हातले समाते, मैले समाते, आउँछ कि आउँदैन? परमार्थमा त हातै छैन, परमार्थमा हातै समाउन मन लागेको छ कि छैन? समाउन मन लागेको, समाउन मन लागेको प्रज्ञप्ति कि परमार्थ? प्रज्ञप्ति कि परमार्थ? समाउन मन लाग्यो, समाउन मन लाग्यो भन्ने बित्तिकै त्यही मन एउटा मात्रै हुन्छ कि धेरै हुन्छन्? धेरै हुन्छन्। हो त्यही ठाउँमा समुत्थानानञ्च रूपानम्, चित्तज रूपहरू, चित्तज रूपहरू धेरै भएर रूपको ताकतले गर्दा चित्तज वायु भएर अनि त्यो वायुले घुचार्छ। वायुले के गर्छ? वायुले घुचार्छ। यही यहाँबाट यहाँ पुग्दाखेरि पनि यो सबै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै परमार्थ बन्ने बिग्रिने मात्रै छ। अहिले हातले समातो भन्दाखेरि प्रज्ञप्ति भइदो, हुन त यहाँ सबै यहाँभित्र पनि बन्ने बिग्रिने मात्रै छ। नित्य चिज कुनै पनि, नित्य चिज कुनै पनि छैन, सम्पूर्ण बन्ने बिग्रिने मात्रै छ। त्यसकारणले विपश्यनाले हेर्ने व्यक्तिले विपश्यना दृष्टिमा चाहिँ प्रज्ञप्ति नभइकन परमार्थलाई मात्रै देखेको बल्ल विपश्यना हुन्छ। अनि एक्कासी पनि प्रज्ञप्तिको आधार नभइकन पनि परमार्थलाई देख्न, प्रज्ञप्तिको आधार लिएको किन भन्दा एकाग्रताको लागि, समाधिको लागि। समाधिको लागि त प्रज्ञप्तिको आड त चाहिन्छ, चाहिन्छ कि चाहिन्न? समाधिको लागि प्रज्ञप्तिको आड चाहिन्छ। जब एकाग्रता भएर जब विपश्यना क्षेत्रमा जानु पर्दाखेरि चाहिँ हात खुट्टा जान टाउको भन्ने प्रज्ञप्तिलाई हेर्ने हो कि स्वभावलाई? स्वभावलाई दुख्ने, बोल्ने, चिलाउने, फरफराउने, भारी हल्का, झमझमाउने, सिल्का हान्ने, अनेक प्रकारका फरफर झिमझिम जता बर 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 पुरपुर एउटा स्वभाव र एउटा स्वभाव नमिलेका स्वभावहरू, त्यस्तै मनमा पनि एउटा मन अर्को मन अर्को मन एक मन एक मन परिवर्तन भइरहेको छ, बदली भइरहेछ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेको छ। हो यसरी बन्ने बिग्रिने मात्रै भइरहेको चाहिँ परमार्थ के हो? हो त्यो परमार्थलाई देखेको समाधि चाहिँ के समाधि? जब विपश्यना समाधि हुने बित्तिकै सत्ता दृष्टि छ त, म भन्ने पनि छैन, मेरो भन्ने पनि, मेरो आत्मा भन्ने पनि, अनि सत्ता प्राणी स्त्री पुरुष भन्ने पनि छ त, सत्ता दृष्टि हट्यो। अनि नित्य छ, बलियो छ, ध्रुव छ, पक्को छ भन्ने सस्ता दृष्टि पनि छ त, सस्ता दृष्टि पनि हट्यो। बिग्रिने बित्तिकै सबै भ्याइयो भनेर लिने उच्छेद पनि छ त, नयाँ नयाँ उत्पत्ति भइरहेको देख्दाखेरि उच्छेद दृष्टि पनि छ त, दृष्टिलाई विपश्यनाले क्षणिक हटाएको छ कि छैन? विपश्यना सम्मादृष्टिले हटाइरहेको छ। हो यो मिथ्या दृष्टि जति किन हटाएको भन्दा परमार्थलाई देख्नाले, केलाई देख्नाले? परमार्थलाई देख्नाले। त्यसकारणले अहिले विपश्यना सम्मादृष्टि भन्ने कुरा चाहिँ विपश्यनामा जाँदाखेरि चाहिँ जो तपाईँ हामी अहिले सानादेखिबाट छापा बसेर आएका प्रज्ञप्ति जति सबैलाई हटाइदिनु पर्यो। नम्बर एकमा भएका प्रज्ञप्ति जतिलाई के गर्नु पर्यो? प्रज्ञप्ति जतिलाई अविद्या मानव प्रज्ञप्ति पनि, विद्या मानव प्रज्ञप्ति पनि हटाइदिनु पर्यो। अविद्या मानव प्रज्ञप्ति हुँदै नभइकन यत्तिकै चलन गरिएको प्रज्ञप्ति, जस्तै कि मान्छे भन्ने छ, साँच्चैमा छ, हुँदै नभइकन चलन गरिएको, मान्छे भन्ने चलन गरेको, हात भन्ने, यो विद्या मानव प्रज्ञप्ति हो कि अविद्या मानव प्रज्ञप्ति हो? अविद्या मानव प्रज्ञप्ति, हात खुट्टा जान टाउको अविद्या मानव प्रज्ञप्ति। अनि विद्या मानव प्रज्ञप्ति रूप खण्ड भन्ने छ कि छैन? रूप खण्ड भन्ने छ कि छैन? परमार्थ कि प्रज्ञप्ति? परमार्थ कि प्रज्ञप्ति? प्रज्ञप्ति हो। त्यो चाहिँ विद्या मानव प्रज्ञप्ति। वेदना खण्ड छ कि छैन? परमार्थ कि प्रज्ञप्ति? प्रज्ञप्ति। त्यसलाई विद्या मानव प्रज्ञप्ति, भएकालाई हेरेर प्रज्ञप्ति गरिएको, नाम गरिएको, जस्तै संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्ने
इन्हें चाहिए विद्यमान प्रज्ञप्ति के हो इन भएकालाई हेरेर इनलाई नामकरण गरिएको भएकालाई हेरेर नामकरण गरिएको पहिले स्वरूप अविद्यमान प्रज्ञप्तिलाई विद्यमान प्रज्ञप्तिको आलेर हटाउन पर्यो। अविद्यमान प्रज्ञप्ति हात खुट्टा ज्ञान टाउको मान्छे फल्नु फल्ने सत्त प्राणी भन्नेलाई चाहिँ रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड भन्ने विद्यमान प्रज्ञप्तिको आलेर हटाउन पर्यो। अनि यही विद्यमान प्रज्ञप्तिलाई पनि विपस्सनाको आड लिएर हटाउन पर्यो। के को आड लिएर? जब अनित्य दुःख अनात्मामा जाँदाखेरि चाहिँ यो रूप यो वेदना यो संज्ञा भन्ने नाम चाहियो त नाम खण्ड कुनै चाहियो त नाम खण्ड होइन नाम राखेको कुनै चाहियो त नाम राखेको नाम यिनी त बाहिरबाट दिएको अनि बाहिरबाट दिएका नाम जति सबै हटाइदिने भने के रह्यो? परमार्थ। के रह्यो? परमार्थ। रूपको स्वभाव पनि बताइरहेको छ, वेदनाको स्वभाव पनि बताइरहेको छ, संज्ञा संस्कार विज्ञान यिनी पञ्च खण्डकै स्वभावहरू बताइरहेको छ। उत्पत्ति पनि बताएछ, विनाश पनि बताएछ, उत्पत्ति पनि बताएछ, विनाश पनि बताएछ। उत्पत्ति विनाश उत्पत्ति विनाश मात्रै बताएको हुँदाखेरि त यो रूप हो, यो वेदना हो, यो संज्ञा हो, यो संस्कार हो, यो विज्ञान हो भन्ने समय छ। सबै बनेको छ, बिग्रेको छ, बनेको छ, बिग्रेको छ, बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै भएको बेलामा त यो रूप खण्ड, यो वेदना खण्ड, यो संज्ञा खण्ड, यो संस्कार खण्ड, यो विज्ञान खण्ड भन्ने समय पनि छैन। तर भर्खर स्वरूप विपस्सना गर्ने व्यक्तिलाई चाहिँ एक्कासी त्यो अप्ठ्यारो हुन्छ। अझ यहाँ 45 दिनका योगीलाई विशेष राखेर भनिएको स्वरूपमा जाने त पहिला अविद्यमान प्रज्ञप्तिलाई विद्यमान प्रज्ञप्तिले त्यसलाई हटाउनु पर्छ। हटाएर अनि त्यहाँबाट यो नाम खण्ड, यो रूप खण्ड, यो रूप हो, यो नाम हो विपस्सनामा ल्याउनु पर्छ। नाम रूप परिषद ज्ञान पचय परिग्रह ज्ञान र यसरी एक एक गरी छुट्याउँदै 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 गएर चाहिँ अहिले यहाँ दुख्यो भन्दा पनि नयाँ उत्पत्तिको रूप खण्ड हो, त्यसलाई अनुभूति गर्ने वेदना हो, त्यसलाई थाहा पाउने सम्झिने संज्ञा हो, नयाँ नयाँ उत्पत्ति गराइराख्ने उत्पत्ति हुनको लागि ताकत दिने संस्कार हो, त्यसलाई जान्ने विज्ञान हो। स्वरूप आचरण गर्ने योगीहरूमा त एक एक छुट्याउँदै जानुपर्छ। तर 45 दिनका योगीमा त्यो पर्ला पुराना योगी र विशेष गरी जब उत्पत्ति नाशमा पुग्यो भनेदेखि त यो नाम यो रूप यो नाम खण्ड यो रूप हो यो वेदना हो यो के हो त्यतापट्टि पनि नजाने। विपस्सनामा गइसकेपछि नाम रूप परिषद ज्ञानतिर नफर्किने, फेरि तलबाट झरेर फेरि माथि चढ्न पर्दैन। जब विपस्सनामा ज्ञानमा पुग्यो भनेपछि बन्ने बिग्रिने के हो? रूप भने पनि रूप भन्ने मौकै छैन, बन्ने बिग्रिने मात्रै छ। वेदना भन्ने मौका पनि वेदना भन्ने मौका पनि छैन, बन्ने बिग्रिने मात्रै छ। अहिले संज्ञा संस्कार विज्ञान मौका छ त सबै बन्ने बिग्रिने, यता पनि बुरु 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 उता झमझम, यता मन पनि एउटा हुन्छ बिग्रिन्छ, यही उत्पत्ति हुने कायो विज्ञान पनि बिग्रिरहेको छ, यहीँ हेर्ने पनि बिग्रेको छ, हेराइ खाने पनि बिग्रेको छ। यता हेरे भनिसक्दा बिग्रिसकेको छ, उता हेराइ खाँदैछु भनिसक्दा के भइरहेछ? आखिर यता हेराइ खाने पनि अनित्य, हेर्ने पनि हेराइ खाने पनि हेर्ने पनि नित्य चाहिँ के चाहिँ छ? नित्य चाहिँ के चाहिँ छ? हो त्यो नित्य निर्माणलाई देखेको सम्मादिट्ठि चाहिँ के सम्मादिट्ठि? नित्य निर्माणलाई देखेको सम्मादिट्ठि चाहिँ मग्ग सम्मादिट्ठि। अहिले अब अनित्य भइएको खण्डलाई देखिरहेको सम्मादिट्ठि चाहिँ विपस्सना। जब सबै अनित्य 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 मात्रै हुँदाखेरि त हात पनि छैन, ज्यान पनि छैन, खुट्टो पनि छैन, टाउको पनि छैन, अनि हात खुट्टा ज्यान टाउको नै छैन भनेपछि त यहाँ पनि होइन वहाँ पनि जग्गा पनि हातमा खुट्टामा ज्यानमा भन्ने पनि किन? परमार्थमा त हात खुट्टा ज्यान टाउको नै हरायो, हरायो कि हराएन? अनि यहाँ पनि छैन वहाँ भन्ने पनि सिर्फ के छ? बन्ने बिग्रिने हेर्ने, बन्ने बिग्रिने हेरिदिने, यता हेर्ने जान्ने ज्ञान भइरहेछ, बन्ने बिग्रिने पनि भइरहेछ, बन्ने बिग्रिने पनि बन्ने बिग्रिने रफ्तारले गइरहेछ। यता जान्नेपट्टिका होइन मग्गाङ्गना मार्गका अङ्गहरू पनि विपस्सना मार्गका अङ्गहरू पनि
सोही मतलब बन्ने बिग्रिने भएर हेरिराखेको छ। यता पनि बन्ने बिग्रिने भएर चलिरहेको छ हेराई खानेपट्टि पनि, यता हेर्नेपट्टि पनि बन्ने बिग्रिने भएर गइरहेछ। हो त्यो हेर्नेपट्टि पनि यता विपासना सम्माधिबाट पनि बन्ने बिग्रिने भएर गएको छ, यता हेराई खाने खण्डपट्टिबाट पनि बन्ने बिग्रिने भएर गएको छ। जब यता बन्ने बिग्रिने हुँदाहुँदै बन्ने बिग्रिने जब धेरै हेर्दै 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 जति हेर्दै गयौँ पछि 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 ज्ञान तेज तेज हुनको लागि उपकार छ कि छैन? अगाडि देखेको विपश्यना ज्ञानले पछाडि हुने विपश्यना ज्ञानलाई के गरेको हुन्छ? अनि पछाडि जति देख्दै गयो उति देख्ने चाहिँ के हुँदैछ? तेजिलो हुँदैछ। के हुँदैछ? आज देख्यो झन् तेजिलो, भोलि झन् तेजिलो हुँदैको, पर्सि झन् तेजिलो हुनेको कसले उपकार गरेको? कुन पचयोले? आसेवन पचयो। कुन पचयो? जब हेर्दै हेर्दै जति छिप्पिँदै जान्छ जति छिप्पिँदै जान्छ नाम रूप परिषदमा परिपक्का कमे नेव परिभावित भावना। अरे बारम्बार भावना गर्नु परिपक्का हुने गरी, पक्का हुने गरी। अरे जब पक्का भयो बलियो भयो भनेपछि जब संस्कार धर्मलाई त्यो बेलामा परिचजन्ती संखारे, अरे संस्कार धर्म जति सबै त्याग दिन्छ। के गरिदिन्छ? संस्कार धर्म जति सबै त्याग्यो ज्ञानले त्याग दिने बित्तिकै त्यो जग्गामा असंस्कार निर्वाण। के हो असंस्कार निर्वाण? संस्कार धर्म त्यागेर देखेको चाहिँ के समाधि थिए? के समाधि थिए? मग्ग समाधि थिए चाहिँ संस्कार के असंस्कार? संस्कार के हो? असंस्कार चाहिँ के हो? मग्ग समाधि चाहिँ के हो? संस्कार। त्यो पनि बिग्रियो। फल समाधि त्यो पनि के हो? बिग्रियो। फल समाधि के हो? बिग्रियो। पचवे खण्ड समाधि यो पनि बिग्रियो। जब पचवे खण्ड समाधि बिग्रियो अनि त्यहाँबाट फेरि के भयो? अघिको बन्ने बिग्रिने फेरि सुरु भयो। बन्ने बिग्रिने जब पचवे खण्ड समाधि हुने बित्तिकै अनि त्यसबाट आफू आएको बाटो पनि उसले मनन गरौं, आफूले साक्षात्कार गरेकालाई पनि मनन गरौं, जो आफूले निभाएका क्लेशहरूलाई पनि मनन गरौं, अगाडि निभाउन पर्ने क्लेश आचरण गर्नुपर्नेलाई पनि मनन गर्यौं। मनन गर्दा गर्दै अनि त्यही मनन गर्दा गर्दै खुसी भएर पचखना समाधि त्यसको विथी लहर भवनमा फेरि जवन जवन चित्त आउने बित्तिकै अघि उत्पत्ति विनाश भइरहेको खण्डलाई फेरि देख्न सुरु भयो कि भएन? फेरि देख्न सुरु भयो। जब यहाँ आइपुग्ने बित्तिकै पहिलो मार्ग ज्ञान फल ज्ञान सफल भयो। श्रोता भन्नु पहिलो मार्ग ज्ञान फल ज्ञान सफल हुने बित्तिकै मिथ्या दृष्टि अवरन्छ त? मिथ्या दृष्टि जति सबै मेट्यो। मिथ्या दृष्टि मेट्यो भने दृष्टिसँग हुने विचिकित्सा पनि मेट्यो। अब निर्माणको लागि आचरण गर्नको लागि मिथ्या संकल्प पनि आउँछ त? निर्माणको लागि आचरण गर्छु भनिसकेपछि मिथ्या उरियो पनि हुन्छ त? अनि निर्माणको लागि आचरण गर्नको समाधि लिन्छु भनेर मिथ्या समाधि पनि हुन्छ त? मिथ्या चारवटा बाटा के भए? मिथ्याका बाटा जति के भए? बन भए। मिथ्याका बाटा टक्कै बन भयो भने मिथ्याका घर, मिथ्याका घर पनि ती घर किन बन भएको? बाटै बन भयो। किन बन्नुभएको? बाटो बन्नुभयो। बाटो बनाएपछि अब ती घर फर्केर हेर्छु भने पनि पाइँदैन। उही देवलो पुगेर देवताको आँखाले हेर्नुभयो भने चाहिँ मात्रै। र यता बाटै के भयो? यिनी मिथ्या मार्ग चारवटा बन्नुभयो। चारवटा मिथ्या मार्ग बन्नुहुने बित्तिकै यता शील मार्गका तिनटा, शील मार्गका तिनटा त्यो बेलामा चाहिँ यता सम्मा वाचा सम्मा कमान्तो सम्मा आजीव यिनी तिनटा त्यो बेलामा सबै मिल्न आयो। त्यो बेलामा सबै मिल्न आउँदाखेरि अष्टाङ्गिक आर्य अष्टाङ्गिक मार्ग सम्पूर्ण पूरा भयो। अरू बेलामा चाहिँ यिनी विरति चाहिँ सबै चाहिँ आउँदैनन्। अरे मगोक स्यारले रङ्गनमा देशना गर्दा कोही कोही बेलामा एउटो आउन सक्छ। अरे यिनी तिनटै एकैचोटि आउँदैनन् विपश्यना गर्नेमा।
विरती चाहिँ तीनटै एकैचोटि चाहिँ आउँदैनन् र एउटो आउँछ कि अब एउटो आयो भने कि अर्को आउँछ एउटो एउटो चाहिँ आउन सक्छ तापनि आइराख्ने पनि होइन अरे जब सम्पूर्ण यतापट्टि मग्ग सम्माधिटी फल सम्माधिटी भयो भने यिनी नित्य रूपमा आए नित्य भनेको संस्कार रूपको नित्य भनेको होइन कहिले नबिग्रिने रूपमा यो विरतिशील चाहिँ बलियो भयो पञ्चशीललाई विशेष गरी अहम भन्थे ती शरण पञ्चशीलम धम्मम याचामे गर्न परेन पर्यो त बलियो भयो के भयो मैले शील पालन गरेछु मैले प्राण हत्या गर्दिन शील पालन गरेछु हो त ए यी कमिला मार्ने भने त पाप लाग्छ अपाय जानुपर्छ शील बिग्रिन्छ शील भाँचिन्छ मार्दिन हो त त्यसो होइन उहाँहरूको पहिले नै उहाँहरूको आर्य ज्ञानबाट नै यता प्राण हत्या चोरी व्याविचार यिनी सबैलाई चाहिँ हटाइदिइसकेको हुन्छ यिनले मार्ने भने पाप लाग्छ र म नरक जान्छु भन्ने डरले चाहिँ पृथक जनको पालन हुने शील चाहिँ केले हो केले हो डरले हो त्यो बेलामा चाहिँ बल्ल यिनी सम्मा वाचा सम्मागमन त सम्मा आदि हो यिनी चाहिँ पालन भएर आउँछन् सम्पूर्ण यिनी सिद्धि हुन्छन् र आठ अङ्ग नै पूर्ण हुन्छ अरे कति अङ्ग आठ अङ्ग नै पूर्ण हुन्छ बुझ्नुभयो नि बुझ्नुभयो र विशेष चाहिँ अहिले आजको मग्ग सम्माधि मग्गाङ्गनानी मग्ग समुद्ध कान धम्मानम् तम समुत्थानञ्च रूपानम् मग्ग पचये न पचयो बुझ्नुभयो नि बुझ्नुभयो भने आज चाहिँ समय पनि अलि धेरै कटेर गएकोले गर्दा समय अलि लामो भयो यतिमै समाप्त गरौँ।